सिरोलोजिकल टेस्ट गर्दाखेरि ऊ पोजिटिभ देखा परिरहन्छ र त्यसलाई चाहिँ डायग्नोसिसको हिसाबले बच्चाहरूमा स्पेसिफिक मानिदैन एन्टिबडी टेस्ट हुनु अथवा चाहिँ सिरोलोजिकल टेस्ट पोजिटिभ हुनुलाई चाहिँ मानिदैन। जब बच्चाले आमाको दुध खुवाउन छोड्छ त्यसको 6 हप्तापछि यदि जाँच गर्दाखेरि सिरोलोजिकल टेस्ट पोजिटिभ आयो भनेपछि त्यो अवस्थामा बल्ल त्यस बेलाको सिरोलोजिकल टेस्ट पोजिटिभलाई हामीले एचआईभी इन्फेक्टेड चिल्ड्रेन भनेर भन्छ। आमाको दुध खाँदासम्म आमा यदि पोजिटिभ छ भनेपछि उसको आमाको दुधमा भएको एन्टिबडी गएको हुनाले चाहिँ पोजिटिभ देखिन सक्छ। आमाको दुध खान छोडेको तपाईको आमाको दुध खुवाउन छोडेको 6 हप्तापछि अथवा चाहिँ 18 महिनामा लगभग छोड्छ भनेर भनिन्छ। 18 महिना छोडिसकेपछि 18 महिनामा दुध खुवाउन छोडिसकेपछि त्यसको 6 हप्तापछि उसको सिरोलोजिकल टेस्ट जाँच गर्दाखेरि त्यस्तो सिरोलोजिकल टेस्ट जाँच गर्दाखेरि उसमा पोजिटिभ आयो भनेपछि बल्ल एचआईभी इन्फेक्टेड चिल्ड्रेन भनेर क्लासिफिकेसन गरिन्छ। अब यदि एचआईभी इन्फेक्टेड चिल्ड्रेन भयो भनेपछि हामीले त्यसका लागि चाहिँ प्रोपर इन्भेस्टिगेसनका लागि एआरटी केयरका लागि हामीले रिफर गर्नुपर्छ र हामीले प्रोफाइलेक्सिस दिन्छौँ। यदि आमा पोजिटिभ छ र बच्चा चाहिँ हामीले यो यदि आमा पोजिटिभ छ र बच्चा चाहिँ सस्पेक्टेड छ भनेपछि बच्चा जन्मेको 72 घण्टाभित्र चाहिँ हामीले प्रोफाइलेक्सिस सुरु गर्नुपर्छ। प्रोफाइलेक्सिस 6 हप्तादेखि 6 महिनासम्म दिनुपर्छ है। प्रोफाइलेक्सिसमा हामीले चाहिँ यो कोर्टिमोक्साजोल पनि प्रयोग गर्छौँ, जिडुबुडिन नेभिप्रामाइनहरू प्रयोग गर्छौँ। जिडुबुडिन नेभिप्रामाइन कोर्टिमोक्साजोलहरू हामीले प्रयोग गर्छौँ है। अब टिबी स्क्रिनिङ गर्दाखेरि यदि टिबीको आमा टिबीको पनि बिरामी छ भनेपछि एचआईभी टिबी को इन्फेक्सनमा हामीले प्रोफाइलेक्सिसको रूपमा आइसोनियाजाइड पनि हामीले प्रयोग गर्छौँ। अब त्यस्तै गरेर दुध खुवाउन आमालाई भन्छौँ, दुध खुवाउनको लागि हामीले रोक्दैनौँ र एन्टिबडी जाँच गर्दाखेरि हामीले सिएनएसआई ट्रेनिङमा आरयुएसएफ ल म त्यो हेर्छु त्यसो भए ओके। अब मदरलाई यदि एचआईभी कन्ट्याक्टेड मदर यदि एचआईभी कन्ट्याक्टेड पोसिबली एचआईभी इन्फेक्टेड चाइल्ड भनेर कुन अवस्थामा भन्छौँ भने mother HIV positive and the child has not separated from breastfeeding about 6 weeks duration, separation but not duration of above 6 weeks. 6 weeks भन्दा लामो समयसम्म यदि चाहिँ उसले आमाको दुध छोडेको छैन भनेपछि र चाहिँ मदर HIV positive but child has not done HIV blood or serological test गरेको छैन भनेपछि र आमा चाहिँ पोजिटिभ छ र बच्चाको उमेर चाहिँ 18 महिना भन्दा कम छ भनेपछि एचआईभी कन्ट्याक्टेड चाइल्ड भनेर भनिन्छ। त्यस्तो अवस्थामा हामीले उसलाई चाहिँ हेल्थ फ्यासिलिटीमा चाहिँ एन्टिरिट्रोभाइरल ड्रग अथवा चाहिँ कोर्टिमोक्साजोल प्रोफाइलेक्सिसको रूपमा प्रयोग गर्छौं र टेस्ट गर्दाखेरि 3 प्रकारका टेस्टहरू गर्छौं र यदि नट अब्जर्भ अबाउट कन्डिसन माथिका कुनै पनि अवस्थाहरू छैन भनेपछि उ आमा पोजिटिभ छैन भनेपछि नो एचआईभी इन्फेक्टेड बेबी भनेर भन्छौं र हामीले टेस्ट गर्दाखेरि एन्टिजेन कन्फर्मेसन टेस्टका लागि तत्कालै जाँच गरिने आमाको दुध खाओस् नखाओस् यदि उसको ब्लडमा यदि एन्टिजेन के रे डीएनए पीसीआर जाँच गर्ने हो भनेपछि त्यो कन्फर्मेसन डायग्नोसिस भयो जुनसुकै बेला बच्चा जन्मने बित्तिकै पनि। तर यदि एन्टिबडी के रे यो डीएनए पीसीआर टेस्ट गरिदैन भने एन्टिबडी टेस्टका आधारमा
हामीले चाहिँ यो के अरे टेस्ट गर्छौँ भनेपछि त्यस अवस्थामा एन्टिबडी टेस्टका आधारमा 3 वटा टेस्ट है गर्छौँ भनेपछि त्यो टेस्टको को आधारमा 18 महिना मुनिको बच्चालाई चाहिँ डायग्नोसिस गर्न मिल्दैन। हामीले 3 वटा जाँचहरू गर्छौँ 18 महिनापछि अथवा अरू नर्मललाई डिटरमाइन टेस्ट, युनिगोल्ड टेस्ट र स्टार्ट प्याक टेस्ट भनेर भन्छौँ है। डिटरमाइन, युनिगोल्ड र स्टार्ट प्याक टेस्ट गर्छौँ। तपाईहरुलाई चाहिँ कन्फर्मेसन जाँच कुन हो भनेर पहिले पनि सोधेको छ। वेस्टर्न ब्लड टेस्ट चाहिँ कन्फर्मेसन टेस्ट हो। काठमाडौँ लेभलमा एउटा मात्रै ठाउँ छ वेस्टर्न ब्लड टेस्ट हुने। अहिलेको कम्युनिटी लेभलको कन्फर्मेसन टेस्ट चाहिँ यही सिरोलोजिकल टेस्ट हो। सिरोलोजिकल टेस्टमा चाहिँ के जाँच पर्छ भने डिटरमाइन टेस्ट हेल्पोस्ट लेभलमा गरिने टेस्ट डिटरमाइन टेस्ट हो। पीएचसी लेभलमा डिटरमाइन र युनिगोल्ड दुईटै हुन्छ र त्यस्तै गरेर स्टार्ट प्याक टेस्ट चाहिँ हस्पिटल लेभलमा मात्रै हुन्छ। स्टार्ट प्याक टेस्ट चाहिँ कन्फर्मेसन टेस्ट हो। स्टार्ट प्याक टेस्ट कन्फर्मेसन टेस्ट हो है। डिटरमाइन, युनिगोल्ड र स्टार्ट प्याक 3 वटा टेस्टहरू हुन्छ। अब क्लासिफिकेसन लगभग सकियो। अब हामी गयौं यो म्यानेजमेन्टमा गयौं है। हिजो म्यानेजमेन्टको कुराहरू उठेको थियो। म्यानेजमेन्टको कुरामा निमोनिया एक्युट एयर इन्फेक्सनका लागि हामीले निमोनिया एक्युट एयर इन्फेक्सनका लागि एमोक्सिलिन बीडी इन्टु 5 डेज दिन्छौं है। एमोक्सिलिन बीडी इन्टु 5 डेज दिन्छौं। ट्याब्लेट यसरी बाँड्ने छ। डिसेन्ट्रीका लागि चोइस अफ डग, यो अरु धेरै नसम्झिनु होला। यो के रे एक मिनेट है। सरी है, मैले फोन आएको थियो इमर्जेन्सी, त्यही भएर हो। ओके, हामीले निमोनिया तपाईहरुलाई सोध्ने यो डोजहरु यति एमजी यो आउँदैन। तपाईहरुलाई आउने यो मैले रातो लगाएको छु, याद गर्नु होला आफ्नो म्यानेजमेन्टको लागि। तर चाहिँ धेरै यस्तो चाहिँ आउँदैन। तपाईहरुलाई चाहिँ निमोनिया एक्युट एयर इन्फेक्सनका लागि फर्स्ट लाइन ड्रग चाहिँ एमोक्सिलिन बीडी इन्टु 5 डेज दिन्छ। डिसेन्ट्रीको लागि फर्स्ट चोइस अफ ड्रग चाहिँ सिप्रोफ्लोक्सासिन। सिप्रोफ्लोक्सासिन चाहिँ यो बीडी इन्टु 3 डेज दिन्छ। यो डोज चाहिँ यसरी राखिएको छ। 250 mg को ट्याब्लेट प्रयोग गरिन्छ। त्यस्तै एमोक्सिलिन पनि 250 mg को ट्याब्लेट, हाफ ट्याब्लेट र 1 ट्याब्लेट प्रयोग गरिन्छ। कलेराको लागि CBIMCI मा चोइस अफ ड्रग चाहिँ सिप्रोफ्लोक्सासिन हो र सेकेन्ड लाइन ड्रग चाहिँ कलेराको लागि इरिथ्रोमाइसिन है। अब सिप्रोफ्लोक्सासिन पनि हामीले यो हाइट वेट अनुसार हामीले प्रयोग गर्छौं। हामीले यो सिप्रोफ्लोक्सासिन CBIMCI प्रोटोकलले 250 mg प्रयोग गर्ने भनेको छ। इरिथ्रोमाइसिन पनि 250 mg। 2 देखि 4 महिनाको लागि 4 भागको 1 भाग, 4 देखि 12 महिनाको लागि यो आधा ट्याब्लेट र 12 महिनादेखि 5 वर्षको लागि 1 ट्याब्लेट प्रयोग गर्छौं। अब यहाँनेर यो याद गर्नु पर्छ तपाईहरुले, एचआईभी इन्फेक्टेड अर कन्ट्याक्टेड चिल्ड्रेनको लागि हामीले
72 घण्टाभित्र हामी प्रोफाइलेक्सिस सुरु गर्छौं। कति घण्टाभित्र प्रोफाइलेक्सिस सुरु गर्छौं भनेर याद सोधेको छ अगाडि। 72 घण्टाभित्र हामीले प्रोफाइलेक्सिस सुरु गर्छौं, कोर्टिमोक्साजोल सुरु गर्छौं। कोर्टिमोक्साजोल प्रोफाइलेक्सिस दिनको एक टाइम 4 देखि 6 हप्तासम्म एचआईभी कन्ट्याक्टेड चाइल्डहरूलाई हामीले प्रयोग गर्छौं है। एचआईभी कन्ट्याक्टेड चाइल्डहरूलाई प्रयोग गर्छौं, 4 देखि 6 हप्तासम्म प्रयोग गर्छौं र डाक्टरले आवश्यक भएमा एक्सटेन्सन गर्न सक्छ। अब मलेरियाको प्लाज्मोडियम भाइभेक्स र नोन फाल्सिपारुम मलेरियाको लागि क्लोरोक्विन प्रयोग गर्छौं। क्लोरोक्विन 3 दिनसम्म प्रयोग गर्छौं। प्रिमाक्विन चाहिँ 14 दिनसम्मको प्रयोग गर्छौं। त्यस्तै गरेर सेभियर कम्प्लिकेटेड मलेरियाको लागि चाहिँ हामीले आर्टिमेसिन सपोजिटरीको रूपमा बच्चाहरूमा प्रयोग गर्छौं। यदि त्यो छैन भने क्युनाइन डिहाइड्रोक्लोराइड औषधि चाहिँ प्रयोग गर्छौं। अनकम्प्लिकेटेड अर फाल्सिपारुम मलेरियाको लागि है, अनकम्प्लिकेटेड अर फाल्सिपारुम मलेरियाको लागि फर्स्ट लाइन ड्रगमा चाहिँ हामीले एसिटी को फुल फर्म याद गर्नु होला, आर्टिमेसिन कम्बाइन थेरापी प्रयोग गर्छौं, जसमा चाहिँ आर्टिमेसिनमा आर्टिमेथर लुनेफेन्थ्रिन हुन्छ एसिटीमा है। एसिटीमा के हुन्छ भन्ने पनि इम्पोर्टेन्ट हो है। एसिटी आर्टिमेसिन कम्बाइन थेरापीमा आर्टिमेथर र लुनेफेन्थ्रिन हुन्छ। आर्टिमेथर 20 mg, लुनेफेन्थ्रिन चाहिँ 120 mg हुन्छ। त्यस्तै गरेर प्रिमाक्विन हामीले सिंगल डोज प्रयोग गर्छौं र इन्युरले ठीक भएन भने, एसिटी र प्रिमाक्विनले ठीक भएन भनेपछि हामीले सेकेन्ड लाइन ड्रगको रूपमा क्युनाइन प्रयोग गर्छौं है। क्युनाइन चाहिँ सेकेन्ड लाइन ड्रगको रूपमा प्रयोग गर्छौं। अब क्लोरोक्विन इम्टी स्टोमाकमा खानु हुँदैन। 1 वर्ष मुनिका बच्चाहरूमा प्रिमाक्विन प्रयोग गर्नु हुँदैन है। यिनी चाहिँ याद गर्नु होला। त्यस्तै गरेर हामीले 1 वर्ष माथिका बच्चाहरूमा हामीले यो एल्बेन्डाजोल हामीले प्रयोग गर्छौं है। 6 महिना माथिका बच्चाहरूमा चाहिँ भिटामिन ए क्याप्सुल हामीले प्रयोग गर्छौं। रेस्पिरेटरी डिफिकल्टी भयो भनेपछि साल्बिटामोल प्रयोग गर्छौं। क्रोनिक एयर इन्फेक्सनमा चाहिँ हामीले सिप्रोफ्लोक्सासिन ड्रपका रूपमा प्रयोग गर्छौं है। ड्रपका रूपमा 14 दिनसम्म क्रोनिक एयर इन्फेक्सन अथवा सीएसओएम भन्नुभएको थियो साथीहरूले, क्रोनिक सुपरेटिभ पिप आउने प्रकारको यो अवस्थामा चाहिँ हामीले क्रोनिक सुपरेटिभ ओटाइटिस मेडियामा हामीले सिप्रोफ्लोक्सासिन एयर ड्रप 2 ड्रप क्युआइडी इन्टु 14 डेजसम्म प्रयोग गर्छौं। त्यस्तै गरेर ओरल थ्रसहरू छ भनेपछि जीबी बाहिरी घाउहरूमा हामीले लाउँदाखेरि 0.5% प्रयोग गर्छौं। ओरल थ्रसमा प्रयोग गर्दाखेरि चाहिँ 0.25% ओरल अप्लाई लोकल्ली प्रयोग गर्छौं। त्यस्तै गरेर हाइपोग्लाइसेमिया छ भनेपछि सुगर चिनी मिसाएर खुवाउँछौं। अब फलोअप तपाईहरुका लागि इम्पोर्टेन्ट हो। फलोअपमा यदि एक्युट कन्डिसनहरु, यदि यिनी अवस्थामा तत्कालै उपचार नगरेपछि बच्चाको अवस्था सिभियर हुन्छ, कडा हुन्छ र अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि निमोनिया, डिसेन्ट्री, मलेरिया, फिभर र मिजल्स कम्प्लिकेसन जुन चाहिँ आँखा र मुखमा छ भने त्यसमा चाहिँ हामीले तेस्रो दिनमा फलोअप गर्छौं। निमोनिया, डिसेन्ट्री, मलेरिया, फिभर, मिजल्स विथ कम्प्लिकेसन, आई र माउथको कम्प्लिकेसन, आँखा ब्लुअर्ड हुने र मुखमा चाहिँ थ्रसहरू आउने छ भनेपछि त्यसमा ट्रिटमेन्ट दिएर तेस्रो दिनमा हामीले फलोअपका लागि बोलाउँछौं। यदि पर्सिस्टेन्ट डायरिया 14 दिनभन्दा बढी समयको डिहाइड्रेसन नभएको प्रकारको डायरियालाई हामीले पर्सिस्टेन्ट डायरिया भनेर भन्छौं। एक्युट एयर इन्फेक्सन अथवा क्रोनिक एयर इन्फेक्सन अथवा फिडिङ प्रब्लम अथवा एनी कुनै समस्या छ भने त्यसलाई चाहिँ हामीले पाँचौं दिनमा हामीले फलोअप गर्छौं। त्यस्तै गरेर एनिमियालाई हामीले कति सोधेको छ अगाडिको क्वेशनमा, एनिमिया कति समयमा फलोअप गरिन्छ भनेर। एनिमिया 14 दिनमा फलोअप गर्छौं। भेरी लो वेट अकर्डिङ टु एज भन्नाले मालन्युट्रिसन चाहिँ 30 दिनमा फलोअप गर्छौं। ओके, अब यति कुराहरू बुझ्यो भनेपछि यी एमसीक्यूहरुमा चाहिँ केही कुराहरू इम्पोर्टेन्ट छन्।
र यदि पढेपछि पनि पुग्छ। सिबिआइएमसिआई प्रोग्राम नेपालमा 2071-72 बाट सुरु भएको हो है, यो चाहिँ याद गर्नुपर्छ। त्यस्तै गरेर आइएमसिआई कार्यक्रम सबभन्दा पहिले कहाँ इम्प्लिमेन्ट भएको हो भनेर अगाडिका क्वेसनहरुमा पनि सोधेको छ, त्यो याद गर्नुपर्छ। त्यस्तै गरेर सिडिडी कार्यक्रम 1982 बाट सुरु भएको हो। आइएमसिआई कार्यक्रम र सिब्याक कार्यक्रम जोडिएर चाहिँ सिबिआइएमसिआई 1979 मा भएको हो। त्यस्तै गरेर सिबिआइएमसिआई मा हामीले भिजन 90/20 भनेर भन्छौं। चारवटा मेजर इन्डिकेटरहरु छन्, यो अगाडि सोध्या छ है। चारवटा मेजर इन्डिकेटरहरु छन्। चारवटा मेजर इन्डिकेटरमा इन्स्टिट्युसनल डेलिभरी 90% पुर्याउने, क्लोर एक्जिडिन जन्मेका सबै बच्चाहरू 90% भन्दा बढी बच्चाहरूलाई चाहिँ नाभिमा क्लोर एक्जिडिन मलम लगाउने, निमोनिया छ भनेपछि 90% भन्दा बढी निमोनिया भएका केसहरू चाहिँ एन्टिबायोटिकबाट उपचार गर्ने। त्यस्तै गरेर यो डायरिया छ भनेपछि सबै 90% भन्दा बढी बच्चाहरू तिनीहरूको उपचार चाहिँ जीवनजल र केबाट ओआरएस बाट ट्रिटमेन्टको प्रतिशत चाहिँ 90% पुर्याउने भन्ने छ, त्यो गर्छौं। त्यस्तै गरेर है अब न्यूबर्न स्ट्र्याटेजी कहिले बन्यो नेपालमा भनेर पनि सोधेको छ। न्यूबर्न स्ट्र्याटेजी चाहिँ 2004 मा बनेको हो। नेपाल न्यूबर्न स्ट्र्याटेजी 2004 मा बनेको हो। नेपालमा बच्चाहरूको हाई मोर्टालिटीको कारण के छ भनेर सोध्छ है। यिनी सबै इम्पोर्टेन्ट क्वेसनहरु हुन्। यिनी पढ्यो भनेपछि तपाईहरुलाई पुग्छ है। यो 82 र 83 ले हैरान पार्यो। जहाँ पनि एउटा फिस्कल इयरले गर्दाखेरि 82 कुनैमा 82 छ, कुनैमा 83, दुईटै आउँदैन साथी हो। 2045-46, 2045 त्यस्तो आउँछ। त्यसले गर्दाखेरि अब फिस्कल इयरले गर्दाखेरि त्यो दुईटा चाहिँ एन्सर आउँदैन। 82-83 यही लेख्नुस्, जुनमा चिन्ह लाग्छ त्यहाँ एन्सर आउँछ, त्यहीमा टिक लाउने। अब हामीले सिबिआइएमसिआई मा 2 देखि 5 वर्षका बच्चाहरूमा स्पेशली 5 वटा डिजिज भन्छौं हामीले, निमोनिया, डायरिया, मिजल्स, मलेरिया, मालन्युट्रिसनको म्यानेजमेन्ट गरिन्छ है। निमोनिया 5 वटा डिजिज कन्डिसनको म्यानेजमेन्ट गरिन्छ। त्यसपछि न्यूबर्न स्ट्र्याटेजी भइहाल्यो। हाई मोर्टालिटी यो एआरए बाट हुन्छ। मेन कज अफ डेथ अफ नेपाली चिल्ड्रेनहरुमा 5 वर्ष मुनिको बच्चाहरुमा मेन कज अफ डेथ के हो भनेर भन्छ। त्यो मेन कज अफ डेथ पनि हाम्रो एआरआई नै हो। नेपालमा चाहिँ 5 वर्ष मुनिका बच्चाहरुमा मृत्युको महत्त्वपूर्ण कारण कुन हो भनेर सोध्यो भने त्यसलाई चाहिँ हामीले एआर मै चिन्ह लाउँछौं। अब नेशनल कन्ट्रोल फर डायरियल डिजिज कन्ट्रोल प्रोग्राम भनेर भन्छ, एनसीडीपी है। नेशनल कन्ट्रोल फर डायरियल डिजिज कन्ट्रोल प्रोग्राम एनसीडीपी भयो। त्यसै गरेर द मेन फंक्सन अफ चाइल्ड हेल्थ क्लिनिक इज, चाइल्ड हेल्थ क्लिनिकको मुख्य उद्देश्य भनेको चाहिँ इम्युनाइजेसन, हेल्थ एजुकेसन र ग्रोथ मोनिटरिङ हो। जिंक सप्लिमेन्टेसन प्रोग्राम टु ट्रिट डायरिया वाज इन्ट्रोड्युस। जिंक प्रोग्राम कहिलेबाट सुरु भएको हो? जिंक सप्लिमेन्टेसन प्रोग्राम 2011
CDT 1983 र चाहिँ 1983 बाट सुरु भएको 62-63 मा चाहिँ जिंक सप्लिमेन्टेसन कार्यक्रम सुरु भएको। त्यसै गरेर अन्डर 5 चाइल्ड मोर्टालिटीको सूत्र के हुन्छ भनेर पनि कहिलेकाहीँ सुन्न सक्छ। CBMC अन्तर्गतै भयो। टोटल डेथ ड्यू टु ARI इन 1 इयर है, अन्डर 5 चिल्ड्रेन ARI को कजबाट हुने मोर्टालिटी निकाल्ने र टोटल अन्डर 5 पपुलेसन इन द सेम इयर, यो चाहिँ यो चाइल्ड मोर्टालिटी ड्यू टु ARI को लक्षण भयो। अब डेन्जर साइन अफ ARI मा चाहिँ सिभियर मालन्युट्रिसन, कन्भल्जन, इनएबिलिटी टु ड्रिंक ARI का केसहरुमा यस्ता केसहरु छन् भनेपछि त्यो अवस्थामा ARI को केस खतराजनक मानिन्छ। कम्युनिटी लेभलमा यो ARI को म्यानेजमेन्ट कसले गर्छ भनेर भनेको छ, FCHB ले गर्छ। अहिले कोर्टिमक्साजोल को प्रयोग रोकिएर एमोक्सिलिन प्रयोग गर्न लागि हो। तर तपाईहरुले बुझ्नुपर्ने कुरा चाइल्ड हेल्थ प्रोग्रामको यो RAG भनेर भन्छ, RAG, त्यसलाई चाहिँ रिमोट एरिया गाइडलाइन भनेर भन्छ है। रिमोट एरिया गाइडलाइनले के गरेको छ भनेपछि नेपालका हिमाली उच्च पहाडी जिल्लाहरुमा अहिले पनि 28 वटा जिल्लाहरुमा स्वयंसेविकाबाट कोर्टिमक्साजोलबाट उपचार गर्ने चलन अहिले पनि प्रोटोकल छ है। अब तपाईले भने ठिकको यो एचओ दामोदर ढुङ्गाना भन्नेले भनेको, तर चाहिँ अब फिस्कल एउटा इयर तलमाथि भएपछि तपाईहरुले अरु इयरमा नलाउनुहोस्, त्यही इयर तलमाथिकोमा लगाउनुहोस्। त्यो भएपछि धेरै जसो मिल्छ। प्लस माइनस 57 गरेपछि पनि ठिकै हो। तर चाहिँ त्यो फिस्कल इयरको कुरामा 62-63 कहिले 62 मा चिन्ह लगाइदिने पनि राखिदिन्छ, कहिले 63 मा राख्छ, कहिले 82 राख्छ, कहिले 83 राख्छ। त्यसले गर्दाखेरि अब त्यही नजिकको दुईटा भ्यालु नै करेक्ट एन्सर हुन्छ। तपाईले भनेको प्लस माइनस 57 पनि ठिक छ अन्दाज गर्ने उपाय, तर चाहिँ त्यही तल्लो माथिल्लो सँगैको त्यो इयर चाहिँ राख्नुपर्छ। अब नेपालमा FCHB ले सबैभन्दा बढी ट्रिटमेन्ट गरेको थियो पहिले, अहिले चाहिँ अब 28 जिल्लामा मात्रै गर्छन्। त्यो 2000 त्यो भएछ, 2005 हो यो जिंक सप्लिमेन्टेसन, कहाँ 2013 भएछ। अब मोस्ट अफ ARI केस भयो। अब यो DHS को डाटा चाहिँ त तपाईहरुलाई थाहा छ। NMR चाहिँ 2006 र 11 मा दुईटैको यो माथिको मैले यो जिंक प्रोग्राम 2005 बाट सुरु भएको है, 2005 बाट जिंक प्रोग्राम सुरु भएको हो। NDHS को 2006 र 11 मा न्यूनाइटेड मोर्टालिटी 33 नै थियो। 2016 मा आएर न्यूनाइटेड मोर्टालिटी अहिले 21 भएको छ। 2060-30 मा DHS 2030 मा चाहिँ हामीले SDG मा 21 मा घटाउने लक्ष्य लिएका छौं। अब डायरियाको ट्रिटमेन्टमा अहिले ORS अस्तिकोमा आएको छ, CMA कोमा ORS बाट गरिन्छ, जिंक बाट गरिन्छ। ORS जिंक दुईटैबाट भनेपछि ORS जिंक दुईटैबाट लगाउने। त्यसपछि कुनै पनि देशको जनसंख्याको त्यहाँको स्वास्थ्यको अवस्था थाहा पाउने मुख्य इन्डिकेटर कुन हो भनेर सोध्छ। त्यसमा चाहिँ हामीले इन्फेन्ट मोर्टालिटी रेट हाल्छौं है। इन्फेन्ट मोर्टालिटी रेट चाहिँ मेन इन्डिकेटर हो। कुनै पनि देशको स्वास्थ्यको अवस्था के छ, विकासको अवस्था के छ भनेपछि यदि त्यहाँको इन्फेन्ट मोर्टालिटी रेट कम छ भनेपछि त्यो देशमा विकास भएको मानिन्छ है। अब कुनै पनि शान्त बच्चामा स्ट्राइडर सुनिन्छ भनेपछि हामीले निमोनियालाई VSD, सेभियर निमोनिया र निमोनिया गरेर 3 भागमा बाँडेका छौं है। भेरी सिभियर डिजिज, भेरी सिभियर डिजिजमा चाहिँ
हामीले 4 वटा लक्षणहरू भयो भनेपछि भेरी सिभियर डिजिज भन्ने भन्यौ नि। बच्चाले पिउनै नसक्ने, खायो भनेपछि पुरै बान्ता गर्ने है, बच्चा चल्दै नचल्ने, चल्लेपछि बढी कन्भल्जनै आउने गरेर चल्ने, त्यस्तो 4 वटा लक्षण छ भनेपछि भिएसडी भन्छौँ। शान्त बच्चामा स्ट्राइडर सुनिन्छ भनेपछि त्यसलाई चाहिँ हामीले सिभियर निमोनिया भनेर भन्छौँ। र रेस्पिरेटरी कटअफ पोइन्ट 40, 50, 60 भन्यौ नि, त्यो भन्दा बढी छ भनेपछि त्यसमा हामीले त्यो अवस्थालाई हामीले निमोनिया भनेर भन्छौँ। WHO ले चाहिँ सेभियर निमोनिया, निमोनिया र नो निमोनियामा क्लासिफिकेसन गरेको छ। निमोनियालाई भिएसडी भन्नाले डेन्जर कन्डिसन भयो। अब अहिलेको यो मैले अस्ति तपाईहरुलाई भनेको थिएँ कुन डिभिजन अन्तर्गत के सेवा हुन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। अगाडिकोमा सोधेको छ एआरआई, डायरिया, मिजल्स, मालन्युट्रिसन, मलेरिया अथवा सिबिआइएमएनसिआई कार्यक्रम स्वास्थ्य सेवा विभाग अन्तर्गत, संघीय संरचना अन्तर्गत स्वास्थ्य सेवा विभाग अन्तर्गत कसले हेर्छ भनेर सोध्छ। त्यसमा चाहिँ फ्यामिली वेलफेयर डिभिजनले हेर्छ है। सिबिआइएमसिआई मैले अस्ति तपाईहरुलाई भनेको थिएँ यिनी सिबिआइएमसिआई कार्यक्रम कसले हेर्छ भनेको हो सिबिआइएमएनसिआई प्रोग्राम चाहिँ फ्यामिली वेलफेयर डिभिजनले हेर्ने गर्दछ। डायरियल डिजिजको म्यानेजमेन्टमा चाहिँ ओरल रिहाइड्रेसन थेरापी, ओरल रिहाइड्रेसन थेरापी चाहिँ सबभन्दा राम्रो थेरापी हो म्यानेजमेन्टको हिसाबले। त्यसपछि यो भरोल अटोप्सी सर्वे 2014 भनेको थिएँ। भरोल अटोप्सी सर्वे अनुसार म तपाईहरुलाई यो म्याटर्नल हेल्थ रोडम्याप भनेर पढाउँछु अब भोलिको क्लासतिर। यो भरोल अटोप्सी अनुसार चाहिँ न्यूनेटल सेप्सिसको महत्त्वपूर्ण कारण चाहिँ 48% मोर्टालिटी हुने कारण चाहिँ इन्फेक्सन अथवा चाहिँ न्यूनेटल सेप्सिस हो। न्यूनेटल मोर्टालिटी यो अन्डर 5 मोर्टालिटीमा चाहिँ न्यूनेटल मोर्टालिटीले चाहिँ 54% भाग ओगटेको छ। त्यस्तै गरेर आइएमआरमा चाहिँ न्यूनेटल मोर्टालिटीले चाहिँ अन्डर 5 मोर्टालिटीमा 54% र आइएमआरमा चाहिँ एनएमआरले चाहिँ 66% मृत्यु 28 दिनभित्र हुन्छ। बाँकी 1 वर्षभित्र चाहिँ अरु 34% मृत्यु मात्रै हुन्छ भन्न खोजेको हो। एनसीपी प्रोग्राम 10 वटा जिल्लामा 2009 मा अथवा आर्थिक वर्ष 2065-66 मा पाइलटिङ भएको हो र 2014 मा आउँदाखेरि 2071-72 मा 30 जिल्ला अरु थपियो र 40 जिल्ला पुग्यो है। 40 जिल्ला पुग्यो। 40 जिल्ला पुगिसकेपछि 2014 सम्ममा 9 बाट सुरु भएको क्रम 14 मा पुग्दाखेरि 14 मा चाहिँ सिबिएनसिपी र सिबिआइएमसिआई प्रोग्राम मर्ज भयो र मर्ज भएर चाहिँ सिबिआइएमएनसिआई कार्यक्रम लागू गरियो। अहिले भिजन 90/20 मा 2020 सम्म 90/20 मा चाहिँ क्लोरहेक्सिडिनको एप्लिकेसन 90% भन्दा बढी पुर्याउने भन्ने छ। 2014 सम्ममा सिबिएनसिपी प्रोग्राम 41 जिल्लासम्म एक्सटेन्सन भएको थियो। पछि चाहिँ आइएमसिआई मा मर्ज गरियो। अब सिबिआइएमसिआई मा चाहिँ न्यूबर्न इन्टरभेन्सनमा चाहिँ अहिले बर्थ प्रिपेयरनेस प्याकेज, इसेन्शियल न्यूबर्न प्याकेज र चाहिँ सेप्सिस म्यानेजमेन्ट कुराहरू समेटेको छ। भन्नाले जन्मको पूर्व तयारीको कुराहरू, त्यस्तै गरेर इसेन्शियल न्यूबर्न प्याकेज र म्यानेजमेन्ट अफ सेप्सिस चाहिँ त्यो यो सिबिआइएमसिआई प्रोग्राममा चाहिँ न्यूबर्नहरुको इन्टरभेन्सनमा बीपीपी प्याकेज, इसेन्शियल न्यूबर्न केयर र चाहिँ सेप्सिस म्यानेजमेन्ट तीनवटा कुराहरूलाई चाहिँ सिबिआइएमसिआई को न्यूबर्न केयरमा राखेको छ र जेन्टामाइसिन पीएसबीआई केसमा चाहिँ जेन्टामाइसिन 7 दिनसम्म प्रयोग गर्ने भनेर भनिएको छ। चाइल्ड हेल्थ प्रोग्राममा चाहिँ एनआइपी आइएमसिआई न्युट्रिसन प्रोग्राम पर्दछ। मैले भने नेशनल इम्युनाइजेसन प्रोग्राम, इन्टिग्रेटेड म्यानेजमेन्ट अफ न्यूनेटल एन्ड चाइल्डहुड इलनेस, न्युट्रिसन प्रोग्राम। आइएमएनसिआई को फुल फर्म पनि सोधेको छ अगाडिको क्वेसनहरुमा, इन्टिग्रेटेड म्यानेजमेन्ट अफ न्यूनेटल एन्ड चाइल्डहुड इलनेस।
अब 90 टार्गेट पुर्याउने मैले भनिहालेँ तपाईहरुलाई। आइएमसीआई प्रोग्राम सुरुमा लन्च भएको चाहिँ 1997 मा र 75 जिल्लामा सिबिआइएमसीआई कार्यक्रम सुरु भएको चाहिँ 2066-67 मा। अब न्यूबर्नको कम्पोनेन्ट सिबिआइएमसीआई मा थपेको 2004 बाट। मेजर किलर डिजिज भनिहाल्यौं सिबिआइएमसीआई मा हेर्ने निमोनिया, डायरिया, मलेरिया, मालन्युट्रिसन र मिजल्स। कम्प्रिहेन्सिभ न्यूबर्न ट्रेनिङ प्याकेज चाहिँ 6 दिनको छ। 6 दिनको छ। मेजर किलर डिजिज भइहाल्यो। कम्प्रिहेन्सिभ पोसिबली सेभियर ब्याक्टेरियल इन्फेक्सन पीएसबीआई मैले पढाएको छु तपाईहरुलाई। 10 वटा कन्डिसन अथवा चाहिँ त्यो छुट्याएर चाहिँ 14 वटा कन्डिसन छ भनेपछि हामीले पोसिबली सेभियर ब्याक्टेरियल इन्फेक्सन पीएसबीआई भनेर भन्छौं। अब न्यूबर्न कर्नलिन हेल्पोसका लागि प्याकेज ए प्रोग्राम, डिस्ट्रिक्ट हस्पिटलका लागि प्याकेज बी प्रोग्राम र जोनल हस्पिटलको लागि टर्सियरी लेभल हस्पिटलको लागि चाहिँ प्याकेज सी प्रोग्राम छ। भिजन 90/20 भनिहाले। क्लोज 90% भन्दा बढी डेलिभरी, क्लोज एक्जिस्टेन्ट एप्लिकेसन 90% भन्दा बढी, निमोनियाको एन्टिबायोटिकबाट ट्रिटमेन्ट 90% भन्दा बढी र डायरियाको जिंक र ओआरएसबाट ट्रिटमेन्ट प्रतिशत 90% भन्दा बढी भयो भने भिजन 90/20 पूरा गर्छौं। एसडीजी को टार्गेटमा नेपाल सरकारको टार्गेटमा एसडीजी को टार्गेटमा अहिलेको अन्डर 5 मोर्टालिटी कति छ? अन्डर 5 मोर्टालिटी 39 प्रति हजार जीवित जनमा छ। एसडीजी ले चाहिँ अन्डर 5 मोर्टालिटी 22 भन्दा कममा झार्ने भनेको छ। यो तपाईले कन्फ्युजन मान्नु भएको छ। अहिलेसम्मको यो छ। म रिभाइज हो कि म हेर्छु है। यो चाहिँ तपाईले भनेकोमा यो 22 नम्बर 40 ओके यो हेर्छु। अब एसडीजी मा अन्डर 5 मोर्टालिटी घटाउने भइहाल्यो। उन्चालीस, 32 र 21 को कुराहरु कण्ठ छ। अन्डर 5 मोर्टालिटी, इन्फान्ट मोर्टालिटी र न्यूनेटल मोर्टालिटी। अब डीएचएस ले अर्को यो चाहिँ मैले हिजो पनि तपाईहरुलाई सम्झाएको थिएँ, भन्न खोजेको थिएँ। अब म यो 40 नम्बरको चाहिँ 0 प्याकेज चाहिँ हेर्छु। म एबीसी हेर्छु है, त्यसपछि भन्छु। लास्ट इयर सम्मको यो रिभाइज भएको छ भनेपछि म हेर्छु ल। अब सिबिआइएमसीआई गभर्नमेन्टले चाहिँ अम्बिलिकल कोर्डको इन्फेक्सनका लागि क्लोरेक्जिडिन कार्यक्रम सुरु गरेको 2011 बाट हो। 2011 बाट हो। त्यस्तै गरेर सिबिआइएमसीआई प्रोग्राम एचएमएस सिस्टममा इन्टिग्रेसन भएको अथवा एचएमएस थ्रु रिपोर्टेड भएको चाहिँ 2064-65 मा हो। त्यस्तै गरेर सिबिआइएमसीआई सर्भिस 1997 बाट सिबिआइएमसीआई कार्यक्रम महोत्तरी जिल्लामा फर्स्टमा पाइलट गरेको हो। चाइल्ड मोर्टालिटीको कज हिजो मैले भनेको छु, यहाँ प्वाइन्टमा छ। सेप्सिसको कारणबाट 48%, बर्थ एस्फाक्सियाको कारणबाट 16%, प्रिम्याचुअर बर्थको कारणबाट 13%, एलबीडब्ल्यू को कारणबाट 5% है। यो चाहिँ याद गर्नु होला। त्यसै गरेर बर्थ प्रिपेयरनेस प्याकेज भन्नाले एएनसी जाँचको पिरियडमा उसले जन्माउँदाखेरि गर्नुपर्ने पूर्ण तयारीलाई चाहिँ बर्थ प्रिपेयरनेस प्याकेज भनेर भनिन्छ, जसलाई चाहिँ डेलिभरी प्रिपेयरनेस एन्ड रेडिनेस भनेर पनि भनिन्छ। तयारी गर्ने र तयार अवस्थामा रहने। त्यसका लागि चाहिँ हामीले स्वास्थ्य संस्था कहाँ स्वास्थ्य संस्थामा डेलिभरी गराउने, कुन स्वास्थ्य कर्मीबाट बढाउने, यातायातको साधन कुन प्रयोग गर्ने,
यदि ब्लड दिनु छ भनेपछि ब्लडको व्यवस्थापन उसको ब्लड ग्रुप पनि अगाडि नै क्लियर गरेर चाहिँ त्यो ब्लड ग्रुपकोबाट दिने ती कुराहरू बर्थ प्रिपेयरनेस प्याकेजमा पर्दछन्। त्यसै गरेर सेफ डेलिभरी सर्भिस, डेलिभरी चाहिँ विदाउट कम्प्लिकेसन टाइमली म्यानेजमेन्ट हुने, बर्थ एस्पेक्सिया नहुने त्यो किसिमले हुने डेलिभरीलाई चाहिँ सेफ डेलिभरी सर्भिस भनेर भनिन्छ। त्यस्तै गरेर पोस्ट नेटल सर्भिस भन्नाले चाहिँ पोस्ट नेटल सर्भिस 3 टाइम गरिन्छ। यिनी पनि कहिलेकाहीँ साधारण क्वेसनमा सोध्छ। पोस्ट नेटल सर्भिस चाहिँ 3 टाइम, जन्मेको 24 घण्टाभित्र पहिलो भिजिट, तेस्रो दिनमा 24 घण्टामा होइन 24 घण्टाभित्र तेस्रो दिनमा र 7औं दिनमा पिएनसी जाँच गरिन्छ, 3 चोटि जाँच भयो। न्यूबर्न केयर अन्तर्गत कुन कुराहरू पर्दछन् भनेर सोध्छ है। न्यूबर्न केयर अन्तर्गत यिनी एकदमै याद गर्नु होला। क्लिन न्यूबर्न, पुट वार्म टु न्यूबर्न, बर्थ एस्पेक्सिया र बर्थ एस्पेक्सियाको म्यानेजमेन्ट। त्यस्तै गरेर बर्थ एस्पेक्सियाको म्यानेजमेन्टमा चाहिँ हामीले न्यूबर्न रिससिटेसन गर्छौं, बच्चालाई सुक्खा राख्ने कभर गर्ने कुराहरू, बर्थ एस्पेक्सियाको लागि न्यूबर्न रिससिटेसन गर्ने, एलबीडब्ल्यू र प्रिम्याचुअर बेबीको लागि चाहिँ केएमसी गर्ने कुराहरू, ब्रेस्ट फिडिङ गर्ने कुराहरू गर्छौं। त्यस्तै गरेर सेभियर हाइपोथर्मिया छ भनेपछि पनि त्यो अवस्थामा केएमसी र ब्रेस्ट फिडिङलाई जोड दिन्छौं। त्यस्तै गरेर हामीले केस म्यानेजमेन्टको हिसाबले हिजो पनि मैले भनेको थिएँ, तपाईहरुलाई फेरि दोहोर्याएँ, यो 0 to 59 डेज चिल्ड्रेनहरुमा पीएसबीआई र एलबीआई कै म्यानेजमेन्ट सीबीआईएमसीआई प्रोग्रामले गर्छ। 2 महिना मुनिको बच्चाहरुमा पोसिबली सेभियर ब्याक्टेरियल इन्फेक्सन र लोकल ब्याक्टेरियल इन्फेक्सनको म्यानेजमेन्टको कुराहरू, ती कुराहरू पर्दछ। त्यस्तै गरेर 2 महिनादेखि 59 महिनासम्मको बच्चाहरुमा 5 वटा डिजिजको म्यानेजमेन्ट गरिन्छ। अब तपाईहरुले सम्झिनु पर्ने कुरा के हो भने लोकसेवाको लागि 0 देखि 59 महिनाका बच्चाहरुमा हामीले 2टा क्लासिफिकेसन गर्छौं डिजिजको हिसाबले र डिजिज नभएको हिसाबले एउटा गर्छौं। डिजिजको हिसाबले हामीले हिजो कन्डिसन मैले भनेको छु 10 वटा भन्दा बढी फुक्काहरू, बच्चा ल्याथर्जिक छ, बच्चाको हाइपोथर्मियामा छ हैन, तिनी त्यस्ता कन्डिसनहरू छ भनेपछि पीएसबीआई भनेर भन्छौं। यदि बच्चाको चाहिँ लोकल ब्याक्टेरियल इन्फेक्सन नाभि मात्रै पाकेको छ, पस जन्मेको छ, बाहिर रातो एरिया भएको छैन हैन, 10 वटा भन्दा कम फोकाहरू छन्, त्यस्तो छ भनेपछि हामीले लोकल ब्याक्टेरियल इन्फेक्सन एलबीआई भनेर भन्छौं। कुनै पनि प्रकारको इन्फेक्सन छैन जचाउन ल्याएको बच्चा भनेपछि त्यसमा चाहिँ हामीले एनबीआई भनेर डायग्नोसिस गर्छौं है, नो ब्याक्टेरियल इन्फेक्सन भनेर एनबीआई भनेर डायग्नोसिस गर्छौं। र 2 देखि 59 महिनाको बच्चा को म्यानेजमेन्टमा चाहिँ हामीले स्पेशली अहिले पनि त्यही निमोनिया, डायरिया, मिजल्स, मालन्युट्रिसन, मलेरियाको म्यानेजमेन्ट गर्छौं। तर थप म्यानेजमेन्टमा चाहिँ हामीले अघि भने नि मैले एचआईभी को म्यानेजमेन्ट, जन्डिसको म्यानेजमेन्ट र एयर इन्फेक्सनको म्यानेजमेन्ट, हामीले एक्युट एयर इन्फेक्सन र क्रोनिक एयर इन्फेक्सन, पहिले चाहिँ यसलाई एएसओएम र सीएसओएम भनेर भनिन्थ्यो, अहिले चाहिँ एक्युट एयर इन्फेक्सन र क्रोनिक एयर इन्फेक्सन भन्छ। ती म्यानेजमेन्टको कुराहरू हामी गर्छौं। त्यसपछि अब 6 क्लिन भनेर पनि अगाडि सोधेको छ साथी है, 6 क्लिन भनेर पनि सोधेको छ। यो न्यूबर्न केयरमा 6 क्लिन इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि 6 क्लिन तलका अब 6 क्लिन भित्र तलका कुन पर्छ पर्दैन भनेर चाहिँ सोध्छ, अथवा चाहिँ तल 6 क्लिन भित्र 3 वटा तल दिएको हुन्छ, एउटा कुनै यिनी भन्दा एक्स्ट्रा हुन्छ, तलका मध्ये कुन पर्दैन भनेर सोध्यो भने त्यो यिनी मध्ये नपरेकोलाई टिक लाउने। क्लिन ह्यान्ड, क्लिन प्लेस अफ डेलिभरी, क्लिन पेरिनियम, क्लिन ब्रेड अर सिजर, क्लिन थ्रेड, क्लिन कर्ड, यी 6 क्लिनहरू हुन् है, 6 क्लिनहरू हुन्। तलका 6 क्लिन मध्ये 3 वटा राखेर एउटा कुन पर्दैन भनेर भन्छ।
अहिलेसम्म तपाईहरुले लोकसेवामा पढ्ने अब एबीसी प्याकेज र चाहिँ यो तलको पनि पीएमसी को 3टा मात्रै हो। अहिले 4वटा रिभाइजमा चाहिँ तपाईहरुको लोकसेवाको लागि अझ गइसकेको छैन। अब 6 क्लियर बुझ्न पर्यो। क्लीन ह्यान्ड, क्लीन प्लेस अफ डेलिभरी, क्लीन पेरिनियम, क्लीन ब्लेड अर सिजर, क्लीन थ्रेड, क्लीन कर्ड, यो चाहिँ बुझ्नु पर्यो। त्यसपछि तपाईहरुले अर्को बुझ्नुपर्ने कुरा ह्यान्ड वाशिङका कतिवटा स्टेप छन् भनेर सोध्छ। 6वटा स्टेपमा चिन्ह लाउनु पर्यो। नाभि मलममा कुन औषधि हुन्छ, केमिकल औषधि हुन्छ भनेर भनेपछि क्लोरेक्जिडिनमा चिन्ह लाउनु पर्यो। त्यस्तै गरेर नाभि मलममा क्लोरेक्जिडिनको प्रतिशत कति हुन्छ भनेपछि 4% मा चिन्ह लाउनु पर्यो। र चाहिँ नाभि मलमको वेट कति हुन्छ भनेपछि 5 ग्राममा चिन्ह लाउनु पर्यो। त्यसपछि कति घण्टासम्म प्रयोग गर्न सक्नुपर्छ, सबभन्दा राम्रो चाहिँ बच्चा जन्मेको तुरुन्तै, भएन भनेपछि 1 घण्टा भित्र र 48 घण्टा भित्र प्रयोग गरेपछि तपाईहरुले यो सर्जिकल ह्यान्ड वाशिङ ओहो नि न्यू क्लोरेक्जिडिन 7 हो सर भनेर भन्नु भएको छ। 7.1 को आउँछ, त्यो क्लोरेक्जिडिन को अर्को केमिकलमा हुन्छ, तर काम लाग्ने केमिकल चाहिँ 4% नै हो। सर ह्यान्ड वाशिङ को 8 स्टेप भनेर भन्नु भएको छ। यो सर्जिकल ह्यान्ड वाशिङ प्राय भनेर तोक्यो भनेपछि 8 स्टेपमा चिन्ह लाउने। यदि जनरल ह्यान्ड वाशिङ भनेपछि 6 स्टेप नै हुन्छ। सर्जिकल ह्यान्ड वाशिङ मात्रै 8 स्टेप हो है। लोकसेवाको लागि यो यसमा क्लियर हुनु होला। न्यू क्लोरेक्जिडिन को सक्सिनेट भन्ने, क्लोरेक्जिडिन सक्सिनेट भन्ने केमिकल हुन्छ। क्लोरेक्जिडिन सक्सिनेट भन्ने केमिकल हुन्छ। त्यसमा चाहिँ क्लोरेक्जिडिन सक्सिनेट 7.1%, तर क्लोरेक्जिडिन फाइनल भोल्युम अफ क्लोरेक्जिडिन चाहिँ 4% नै हुन्छ। ह्यान्ड वाशिङ को मैले भनिहालेँ, जनरल ह्यान्ड वाशिङ 6 स्टेप नै हो। यदि स्पेसिफाई गरेर सर्जिकल ह्यान्ड वाशिङ भन्यो भनेपछि 8 स्टेपमा चिन्ह लगाउनु होला। त्यसपछि नाभि मलमको मैले भनिसकेँ। इसेन्शियल न्यूबर्न केयर हिजो मैले राम्ररी भनेको हुँ, तपाईहरुले यिनी याद गर्नु होला। इसेन्शियल न्यूबर्न केयरमा चाहिँ ड्राई गर्ने कुराहरु, बच्चालाई 25 देखि 28 डिग्री रुम टेम्परेचरमा राख्ने कुराहरु, त्यस्तै गरेर रेस्पिरेसन हामीले तत्कालै जन्मेको 15 सेकेन्ड भित्र बच्चाले सास प्रश्वास गरेको छ छैन भनेर चेक गर्छौं। चेक रेस्पिरेसन क्विकली। एप्लिकेसन क्लोरेक्जिडिन 4%। ब्रेस्ट फिडिङ चाहिँ जन्मेको 1 घण्टा भित्र नै सुरु गर्नुपर्छ। र एक इसेन्शियल न्यूबर्न केयरमा अर्को चाहिँ के हो भने हामीले बच्चालाई 24 घण्टा भित्र नुहाउनु दिनु पनि हुँदैन। त्यो चाहिँ इसेन्शियल न्यूबर्न केयरमा पर्दछ है। त्यसपछि 1 मिनेट है। ओके, यसपछि क्लोरेक्जिडिनको कुरा भयो। इसेन्शियल न्यूबर्न केयरको कुरा गर्यौं। गोल्डन मिनेट फर न्यूबर्न केयर, न्यूबर्न भनेर पनि सोधेको छ अगाडि। पहिलो 1 मिनेटलाई चाहिँ गोल्डन मिनेट फर न्यूबर्न भनेर भनिन्छ, जसमा चाहिँ हामीले 1 मिनेटमै, पहिलो 1 मिनेटमै यो हामीले उसको चाहिँ रेस्पिरेसन चेक गर्छौं। त्यसपछि 1 घण्टाको पिरियडमा चाहिँ 15-15 मिनेटको फरकमा 4 चोटी चेक गर्छौं। 5 चोटी चेक गरिन्छ नर्मल बच्चाहरुमा पनि रेस्पिरेसन। पहिलो 1 मिनेटमै चेक गरिन्छ, त्यसलाई चाहिँ गोल्डन मिनेट फर न्यूबर्न भनेर भनिन्छ। त्यसपछि 15-15 मिनेटको फरकमा 1 घण्टासम्म चेक गरिन्छ। अब मेथड अफ हिट लस पनि एकचोटी हेल्थ एसिस्टेन्टको एक्जाममा सोधेको छ। लास्ट 75 कोमा चाहिँ बच्चाले हिट लस कसरी गर्छ भन्ने कुरा सोधेको छ। अस्ति हिजोको क्लासमा भने सबभन्दा बढी इभापोरेसनमा त लस हुन्छ, त्यसपछि रेडिएसनबाट हुन्छ, त्यसपछि
कन्डक्सन र कन्भेक्सनबाट हुन्छ। रुम टेम्परेचर भन्नाले कति बुझिन्छ भनेर पनि अगाडि क्वेसनमा सोधेको छ है। रुम टेम्परेचर भन्नाले एक्ज्याक्ट 25 भनेर आयो भने 25 मा ठोक्ने, रेन्जमा आयो भनेपछि 25 देखि 28, अरु कुनै आयो 25 देखि 28 को बीचमा, तिनी अरु कुनै आएन भनेपछि 25, 26, 27, 28 मध्ये कुनै ठोक्ने। नर्मल टेम्परेचर अफ न्यूबर्न भनेपछि नर्मल एक्जिलरी टेम्परेचर भनेको, एक्जिलरी टेम्परेचर चाहिँ 36.5 देखि 37.5 लाई चाहिँ नर्मल टेम्परेचर भनिन्छ। यिनी कण्ठ हुनुपर्छ, यो सोधिरहेको क्वेसन हो है। हाइपोथर्मिया भन्नाले चाहिँ लेस देन 36 भन्दा 0.5 भन्दा कमलाई हाइपोथर्मिया र 35 भन्दा कम भयो भनेपछि त्यसलाई चाहिँ सिभियर हाइपोथर्मिया भनेर भनिन्छ। अब नाभि मलमको जेनेरिक नेम क्लोरेक्जिडिन जेल हो, 4% हुन्छ। नयाँ न्यूबर्नलाई 24 घण्टापछि मात्रै नुहाउनु पर्छ। न्यूबर्नको नर्मल हार्टबिट चाहिँ 100 देखि 160 पर मिनट हुन्छ। न्यूबर्नको बडी टेम्परेचर भइहाल्यो, यो डबल भएछ। अब बच्चा नर्मल बच्चाहरुमा नेचुरली उनीहरुमा है, नेचुरली उनीहरुमा है यो ओके, यो भाइले लेख्या इभापोरेसन क्वेसन लेख्नु होला। पोपोले कले भन्नुभएको छ, म रिप्लाई गर्छु। त्यसपछि हाइपोथर्मियाको कुरा भइहाल्यो है, जेनेरिक नेमको कुरा भइहाल्यो, नर्मल त्यो भइहाल्यो। त्यसपछि मंगोलियन स्पट, इप्स्टेन पल, मिलिया, इरिथेमाटोक्सिकम, यिनीहरू चाहिँ नर्मल बेबीहरुमा देखा पर्ने दागहरू हुन्। आन्तरिकबाट भएपछि सेवा प्रमाणित अपलोड गर्नै पर्छ, त्यो विकल्पै छैन है। लोकसेवाको आन्तरिक भन्ने फर्म हुन्छ, त्यो चाहिँ सेवा प्रमाणित अपलोड गरेन भनेपछि एप्रुभल हुँदैन। सेवा प्रमाणित लोकसेवाको वेबसाइटमै छ, वेबसाइटको फर्म भर्ने ठाउँमा आन्तरिक फर्म भर्ने भनेर छ, इन्टरनल, त्यसैमा पाउँछ। त्यहीबाटै वेबसाइटको आन्तरिक फर्म भर्ने ठाउँ छ, पिआइएस के अरे पिआइएस भन्छु, इन्ट्री फर्ममै आन्तरिक फर्म पाउँछ। चाहियो भनेपछि म पठाइदिउँला, यदि भएन भने भोलि ट्राई गर्नुहोस्, नभएपछि छिटै भरिहाल्नुहोस्। अब रुम टेम्परेचरको कुरा मैले तपाईहरुलाई गरेँ। अब 24 घण्टासम्म ननुहाउने कुराहरू, मंगोलियन नर्मल बच्चाहरूमा देखिने यिनी दागहरू हुन् मंगोलियन स्पट, इस्टिन पल, मिलिया, इरिथेमाटोक्सिकमहरू। बर्थ एस्फेक्सिया टोटल लाइफ बर्थ मध्ये 10% बच्चाहरूमा चाहिँ बर्थ एस्फेक्सिया हुन्छ। बर्थ एस्फेक्सियाले गएर पछि गएर चाहिँ मेन्टल रिटार्डेसन हुने, इपिलेप्सी हुने है, मेन्टल रिटार्डेसन, इपिलेप्सी हुने, त्यस्तै गरेर अरु समस्याहरू यसले यो ल्याउँछ, जस्तो इपिलेप्सी, स्टेजिङ अर एक्सट्रिमिटी डेथ। र यदि कुनै पनि बच्चा 30 मिनेट भन्दा अब बिलो 30 रेस्पिरेसन रेट छ भने र पल्स रेट चाहिँ उसको हार्टबिट 100 भन्दा कम छ भनेपछि त्यसलाई आर्टिफिशियल रेस्पिरेसन दिनुपर्छ। सक्सनमा चाहिँ अहिले हामीले दुईटा ट्युबहरू प्रयोग गर्छौं सिबिआइएमसीआई प्रोग्राममा, पेन्गुइन सक्सन र डेली सक्सन ट्युब। डेली सक्सन ट्युबको ठुलो ट्युब हुन्छ, त्यसले गर्दाखेरि है डेली सक्सन ट्युबको। हजुर सर, हेलो सर, नमस्कार। हजुर
भन्नु न, भोलि क्लास के हुने भयो सर? ल म हुन्छ 6 बजे हेर्नु के र मलाई खबर गर्नु ल क्लासले। ल सर। ओके, अब यो सक्सनमा चाहिँ पेन्गुइन सक्सन अहिले प्रयोग गरिन्छ। पेन्गुइन सक्सन र डेली सक्सनले नभएपछि त्यो अवस्थामा हामीले आर्टिफिसियल रेस्पिरेसन दिनको लागि ब्याग एन्ड मास्क प्रयोग गर्छौँ है। ब्याग एन्ड मास्क प्रयोग गर्छौँ। आर्टिफिसियल रेस्पिरेसन चाहिँ हामीले 40 पर मिनट 40 पटक दिन्छौँ। 30 पटकभन्दा कम रेस्पिरेसन भयो भनेपछि सिपिआर गर्ने। सिपिआर गर्दाखेरि चाहिँ हामीले 40 पटक रेस्पिरेसन दिन्छौँ। 40 पटक रेस्पिरेसन पर मिनटका दरले हिँड्छौँ र हेरिरहन्छौँ, उसलाई चाहिँ जाँच्छौँ, 1-2 मिनटकै फरकमा जान्छौँ। यदि 20 पटक 20 मिनटसम्म गर्दाखेरि पनि आएन भने 10 पटक थप्छौँ, 10 मिनट थप्छौँ। 10 मिनटमा पनि आएन भनेपछि कन्डिसन एक्सप्लेन गर्छौँ र 10 मिनट अरू दिन्छौँ। त्यसपछि चाहिँ उसलाई 30 मिनटसम्म अझ आएन भनेपछि पनि 30 मिनटसम्म त्यत्तिकै त्यही राख्छौँ। 30 मिनटपछि डेट डिक्लेयर गर्छौँ। हार्टबिट चाहिँ अब 100 भन्दा कम भयो भनेपछि न्युबर्नहरुमा ब्राडिकार्डिया भनिन्छ। त्यस्तो अवस्थामा सिपिआर गरिन्छ। प्रिम्याचुअर बेबी भने यो सोधिरहेको क्वेशन हो है। प्रिम्याचुअर बेबी भनेको चाहिँ बिफोर 37 विक्स है। 37 विक्स भन्दा अगाडि जन्मिएको बच्चालाई चाहिँ हामीले प्रिम्याचुअर बेबी भनेर भन्छौँ। यिनी कुराहरू याद गर्नु होला। एलबिडब्ल्यू भने हामीले 2500 ग्राम भन्दा कम अथवा चाहिँ 2.5 केजी भन्दा कमको बच्चालाई हामीले एलबिडब्ल्यू भनेर भन्छौँ। त्यसलाई चाहिँ हामीले केएमसी र बीएफ भने कंगारू मदर केयर र बीएफ ब्रेस्ट फिडिङले म्यानेजमेन्ट गर्छौँ। 2500 ग्राम भन्दा कम 1500 देखि 2500 ग्रामसम्मको लागि। र भेरी लो वेट भन्नाले चाहिँ हामीले भेरी लो वेट भन्नाले के भन्छौँ भनेर चाहिँ 1500 ग्राम भन्दा पनि कम छ भनेपछि बच्चाको वेट, त्यसलाई चाहिँ 1500 ग्रामदेखि 2500 ग्रामको लागि एलबिडब्ल्यू मात्रै भन्छौँ। 1500 ग्राम भन्दा कम छ भनेपछि त्यसलाई भेरी लो वेट भन्छौँ। त्यसपछि 1000 ग्राम भन्दा कम छ भनेपछि त्यसलाई चाहिँ हामीले एक्सटर्नली भेरी लो वेट भनेर भन्छौँ। एक्सटर्नली भेरी लो वेट भनेर भन्छौँ। त्यस्तो अवस्थामा हामीले 2500 ग्राम 1500 देखि 2500 सम्मको भएपछि 2500 ग्रामसम्म वेट आउँदासम्म हामीले उसलाई ब्रेस्ट फिडिङ गर्छौँ। हिजो मैले सूत्र सिकाएको थिएँ 120 के अरे उसको तौलको हिसाबले हामीले उसलाई त्यो ब्रेस्ट फिडिङ गर्छौँ र चाहिँ नर्मल 2500 ग्राममा आइसकेपछि हामीले प्रत्येक दिन 6 दिनसम्म 60 ml बाट सुरु गर्छौँ र 6 दिनमा चाहिँ हामीले चाहिँ 20 ml प्रत्येक दिन थप्दै जान्छौँ र त्यही खुवाउँदाखेरि चाहिँ यदि बच्चाको तौल चाहिँ 2500 ग्रामसम्म आयो भनेपछि हामीले उसलाई बाहिरबाट खुवाउँदैनौँ, उसले आफैले चुस्न लगाउँछौँ। अब केएमसी चाहिँ मिनिमम 1 आवर गर्नुपर्छ। 1 आवर भन्दा कम गरेर त्यो छैन। मिनिमम 1 आवर 6 आवर र 18 आवर तीनटा भन्छ है। मिनिमम 1 आवर भन्दा कम गर्नुको कुनै अर्थ छैन र म्याक्सिमम साइड चेन्ज गर्नको लागि 6 घण्टा एकै ठाउँमा राख्यो भनेपछि सबैभन्दा राम्रो। र सिभियर प्रकारको जन्डिसहरू भएको, सिभियर हाइपोथर्मिया भएको, सिभियर एलबिडब्ल्यू भएको हैन, प्रिम्याचुअर बेबी भएकोलाई चाहिँ हामीले 24 घण्टामा चाहिँ 18 घण्टासम्म यो के अरे केएमसीमा राख्नुपर्छ, केएमसी गर्नुपर्छ। अब 1 2 3 4 मा चाहिँ 60 ml पर केजी पर डेको हिसाबले दिने भन्यो। पर 6औं दिनसम्म हामीले चाहिँ 20 ml थप्छौँ र चाहिँ त्यसलाई चाहिँ 10 डिभाइडेड डोजमा चाहिँ हामीले खुवाउँछौँ। 9 ml जस्तो 9 ml पर टाइम्स 10 टाइम्स खुवाउँछौँ। अब केएमसी का बेनिफिटहरू तलका मध्ये कुन हुन् होइनन् भनेर अगाडिको क्वेशनमा सोधेको छ साथी है। केएमसी का बेनिफिटमा चाहिँ यसले इम्युन सिस्टमलाई राम्रो गराउँछ। प्रिभेन्ट नोजोकोमियल इन्फेक्सन, तपाईहरुलाई एपिडेमियोलोजीमा आउँछ यो टर्म नोजोकोमियल इन्फेक्सन है। हाइड्रोजेनिक इन्फेक्सन र नोजोकोमियल इन्फेक्सन आउँछ
नोजोकोमियल इन्फेक्सन भन्नाले हस्पिटल एडमिसन एउटा कारणले भएर अर्को प्रकारको डिजिज हुने अवस्थालाई चाहिँ नोजोकोमियल इन्फेक्सन भनेर भनिन्छ। नोजोकोमियल इन्फेक्सन प्राय गरेर है रेस्पिरेटरी इन्फेक्सन बढी हुन्छ है, रेस्पिरेटरी इन्फेक्सन बढी हुन्छ। रेस्पिरेटरी इन्फेक्सन नोजोकोमियल इन्फेक्सनको कमन इन्फेक्सन हो। कग्निटिभ डेभलपमेन्ट भन्नाले आमासँगको चाहिँ यो भावनात्मक विकास पनि हुन्छ, कग्निटिभ डेभलपमेन्ट हुन्छ। त्यस्तै गरेर ब्रेस्ट फिडिङलाई प्रमोट गर्छ। केएमसी का यिनी फाइदाहरू इम्प्रुभ इम्युन सिस्टम, प्रिभेन्ट नोजोकोमियल इन्फेक्सन, कग्निटिभ डेभलपमेन्ट, ब्रेस्ट फिडिङ प्रमोसन, यिनीहरू चाहिँ केएमसी का फाइदाहरू। त्यसपछि पीएसबीआई का लक्षणहरू मैले यहाँ सर्टकटमा लेखेको छु, पढाएको छु। तलका मध्ये पीएसबीआई डायग्नोसिस गर्नका कन्भल्सन छ भनेपछि पनि पीएसबीआई, सिभियर चेस्ट इन्जरी छ भनेपछि पीएसबीआई, नेजल फ्लारिङ नाकका फोरा फुल्छ भने, बल्निङ फन्टानेल तालु उस्किएको छ र एक्सटेन्सन अफ रेडनेस अराउन्ड अम्ब्लिकसमा भएको इन्फेक्सन वरिपरिको छालामा रातो भएको छ, फैलिएको छ भनेपछि, टेम्परेचर 37.5 भन्दा बढी 35.5 भन्दा कम भयो भनेपछि, ल लार्ज ओन्स एउटा ठुलो पिपको फोका भएको पिलो अथवा चाहिँ साना साना बिबिराहरू पिप भरिएका 10 भन्दा बढी छ भनेपछि, यदि सुस्त छ अथवा बेहोस छ भनेपछि र बच्चा 1 मिनेटमा 10 पटक भन्दा कम चल्छ भनेपछि अथवा दूध चुस्न सक्दैन भनेपछि त्यसलाई हामीले पीएसबीआई भनेर भन्छौं। पीएसबीआई मा हामीले जेन्टामाइसिनबाट उपचार 7 दिनसम्म गर्छौं, ओरल एमोक्सिसिलिन प्लस जेन्टामाइसिनबाट। एलबीआई लोकल ब्याक्टेरियल इन्फेक्सन, पोसिबली सेभियर ब्याक्टेरियल इन्फेक्सन भयो माथिल्लो। एलबीआई मा चाहिँ हामीले रेड अम्ब्लिकस, प्यापुल 10 भन्दा कम, आई डिस्चार्ज यिनीहरू भयो भनेपछि ओरल्ली एमोक्सिसिलिन हामीले 5 दिनसम्म प्रयोग गर्छौं। जन्डिसमा तपाईहरुलाई हिजो मैले भनेको छु, यहाँ सर्टकटमा छ, यिनी कुराहरू यति पढेपछि हुन्छ, उताको सबै कुराहरू समेटेको छ। सेभियर जन्डिस भन्नाले हामीले कसलाई भन्छौं भनेपछि बच्चा जन्मेको 24 घण्टा पछि देखा परेको जन्डिस र चाहिँ 24 घण्टा पछि के रे 24 घण्टा भित्र 24 घण्टा भित्र अथवा 1 दिन भित्र देखा परेको जन्डिस अथवा बच्चा जन्मेको 14 दिनपछि देखा परेको जन्डिसलाई चाहिँ हामीले प्याथोलोजिकल जन्डिस अथवा सेभियर जन्डिस भनेर भनिन्छ। त्यस अवस्थामा बच्चाको पैतला र हत्केलामा चाहिँ पहेँलो फैलिएको हुन्छ। त्यस्तो अवस्थामा 2-2 घण्टाको फरकमा ब्रेस्ट फिडिङ गरेर चाहिँ केएमसी गरेर रिफर गर्नुपर्छ। यदि कुनै बच्चा जन्मिएको 24 घण्टापछि 14 दिनसम्म देखा पर्यो भनेपछि, पहेँलोपना देखा पर्यो भनेपछि, त्यो अवस्थामा बच्चा भित्री इन्भाइरोमेन्टबाट बाहिरी इन्भाइरोमेन्टमा आउँदाखेरि उ एडजस्टमेन्ट हुन नसकेको कारणले देखा परेको जन्डिस हो। 2 डेज टु 14 डेजसम्म देखिने जन्डिस एलोपिगमेन्टेसन पाल्म र पाल्म सोलमा हुन्छ। त्यसका लागि हामीले फोटोथेरापी गर्छौं। बिहान बिहान है फोटोथेरापी गर्छौं, 2 आवरली गर्नुपर्छ भनेर भन्छौं। यो 48 to 14 होइन साथी, यसमा क्लियर हुनुस्। 24 घण्टा भित्र देखा परेको जन्डिस र 14 दिन, 24 र 14, 24-14 क्लियर हुनुस्, यसमा कन्फ्युजनै छैन। 24 घण्टा भित्र र 14 दिन पछि देखा परेको जन्डिस प्याथोलोजिकल जन्डिस हो। 24 घण्टा पछि 14 दिन भित्र देखा परेको जन्डिस चाहिँ फिजियोलोजिकल जन्डिस हो, त्यति खतरा हुँदैन। प्याथोलोजिकल जन्डिस 24 घण्टा भित्र र 14 दिन पछि देखा पर्ने जन्डिसमा त्यो कारणको उपचार गर्नुपर्छ भने फिजियोलोजिकल जन्डिस भन्नाले चाहिँ 24 घण्टा पछि र 14 दिन भित्र देखा पर्ने जन्डिस फिजियोलोजीको कारणले भएको हुन्छ। त्यसमा चाहिँ डराउनु हुँदैन। त्यसमा चाहिँ हामीले 2 आवरली फोटोथेरापी गर्छौं बिहानको मर्निङ टाइममा। ओके, यसपछि सिभियर हाइपोथर्मिया हामीले 35.5 डिग्री सेन्टिग्रेड भन्दा कम, हाइपोथर्मिया 35.5 देखि 36.5। पीएसबीआई
35.5 भन्दा कम भयो भनेपछि त्यसलाई चाहिँ हामीले पिएसबिआई भन्छौँ, केएमसी गर्छौँ, 2 आवरली ब्रेस्ट फिडिङ गर्छौँ, रिफर गर्छौँ। हाइपोथर्मियामा चाहिँ हामीले बच्चालाई चाहिँ 25 देखि 28 डिग्री टेम्परेचर भएको रुममा राख्छौँ, 2 आवरली ब्रेस्ट फिडिङ गर्छौँ। त्यस्तै गरेर अब सेभियर डिहाइड्रेसनमा गयौँ है, सेभियर डिहाइड्रेसनमा गयौँ। सिभियर डिहाइड्रेसनमा दुईटा चिन्ह लक्षण हुनु पर्यो, त्यो भएपछि सेभियर डिहाइड्रेसन। ल्याथर्जी अर अनकन्सियस, सुस्त अथवा बेहोस भने हो। ल्याथर्जी भने सुस्त अथवा बेहोस, लो मोमेन्ट देन नर्मल, 10 पटक भन्दा मिनेटमा कम चल्ने, आँखाहरू भित्री गर्ने, छालाको इलास्टिसिटी चाहिँ घट्ने, छाला चाहिँ 2 सेकेन्ड भन्दा बढी लाएर आफ्नो ठाउँमा फर्किने, र कुनै पनि बच्चा 1 महिनाको उमेर छ भनेपछि, 1 महिना भन्दा कमको उमेर छ भनेपछि पखाला लागेको छ भने त्यसलाई चाहिँ हामीले सिभियर डिहाइड्रेसन नै भन्छौँ। सिभियर डिहाइड्रेसनको ट्रिटमेन्ट हामीले है यो याद गर्नुपर्छ, यो सोधेको छ यहाँनेरको है साथीहरु। ट्रिटमेन्ट प्रणाली गमा सिभियर डिहाइड्रेसनमा कुन प्रकारको यो के अरे आइभी फ्लुइड प्रयोग गरिन्छ भनेर पनि सोधेको छ है। सिभियर डिहाइड्रेसनमा कुन प्रकारको आइभी फ्लुइड प्रयोग गरिन्छ भनेर सोधिएको छ। सिभियर डिहाइड्रेसनमा रिङ्गर ल्याक्टेट भनेर चिन्ह लाउने, आँखा चिम्लेर, यो 2-3 चोटि सोधेको भइसक्यो। त्यसपछि चाहिँ हामीले 18 महिनाका बच्चा, 12 महिना मुनिका बच्चालाई छुट्टै ड्युरेसन छ। 12 महिनादेखि 5 वर्षसम्मको लागि चाहिँ छुट्टै ड्युरेसन छ। हामीले दिन दिन्छौँ पहिलो पिरियडमा दिनुपर्ने 100 ml पर केजी बडी वेटको हिसाबले दिनुपर्ने हो टोटल फ्लुइड। 100 ml पर केजी बडी वेटका हिसाबले टोटल फ्लुइड दिनुपर्ने हो। र हामीले पहिलो आवरमा 30 ml पर केजी, पहिलो पार्टमा 30 ml पर केजी को दरले दिन्छौँ, दोस्रो पार्टमा चाहिँ 70 ml पर केजी बडी वेटका दरले दिन्छौँ है। 30 ml 75 ml कताबाट आयो पूर्ण भाइ? यो 75 ml होइन। इन्फेन्ट बिलो 12 month अफ एज, 12 महिना भन्दा मुनिका बच्चालाई 30 ml पर केजी का दरले 1 घण्टा भित्र दिने, र त्यसपछि चाहिँ 70 ml पर केजी का दरले पछिल्लो 5 घण्टामा दिने गरेर 12 महिना मुनिका बच्चाहरूलाई सिभियर डिहाइड्रेसनको ट्रिटमेन्टको अवधि 6 घण्टा, पहिलो 1 घण्टामा 30 ml पर केजी बडी वेटका हिसाबले, र दोस्रो 5 घण्टामा चाहिँ 70 ml पर केजी बडी वेटका दरले दिने हो। 12 महिनादेखि 5 वर्षसम्मको बच्चाको ट्रिटमेन्ट अवधि ठ्याक्क आधा भन्नाले चाहिँ माथिको 6 घण्टा थियो भनेपछि तल्लो चाहिँ 3 घण्टा। ट्रिटमेन्ट ड्युरेसन ट्रिटमेन्ट ड्युरेसन 12 महिनासम्मको बच्चालाई 6 आवर, 12 महिनादेखि 5 वर्षको बच्चालाई चाहिँ 3 आवर है। यो 12 महिना भन्दा मुनिको बच्चालाई पहिलो 1 घण्टामा 30 ml पर केजी बडी वेटको दरले दिइन्छ भने पछिल्लो 5 घण्टामा चाहिँ 70 ml पर केजी को दरले गरेर टोटल 100 ml पर केजी बडीको दरले आइभी थेरापी, रिहाइड्रेसन फ्लुइड थेरापी गरिन्छ भने 12 महिनादेखि 5 वर्षसम्मको बच्चा, 12 महिनादेखि 5 वर्षसम्मको बच्चा लाई चाहिँ हामीले 3 घण्टामा दिन्छौँ। त्यही
30 ml पर केजी बडी वेटको हिसाबले 30 मिनेटमा दिन्छौँ र 70 ml पर केजी बडी वेटको हिसाबले 2.5 घण्टामा गरेर 3 घण्टाभित्र सेभियर डिहाइड्रेसनको म्यानेजमेन्ट गर्छौँ। अब 12 महिना मुनिको बच्चाको सेभियर डिहाइड्रेसनको म्यानेजमेन्ट टाइम 6 आवर, अब यो 12 महिनादेखि 5 वर्षको ट्रिटमेन्ट टाइम चाहिँ 3 आवर्स सेभियर डिहाइड्रेसनको। ओके, प्लान ख आउँछ साथी। प्लान खको कुरामा तपाईँ झुक्किनु भएको छ है। यो आइभी फ्लुइडको कुरा गरेको। अब प्लान ख यी हेर्नुहोस्, प्लान खमा जति प्लान सेभियर डिहाइड्रेसनको ट्रिटमेन्ट इम्पोर्टेन्ट छ त्यति प्लान ख चाहिँ त्यति चाहिँ तपाईहरुलाई हेल्थ एसिस्टेन्टलाई अलिकति इम्पोर्टेन्ट हो, धेरै चाहिँ इम्पोर्टेन्ट होइन है। माथिल्लो चाहिँ कन्ठै गर्नु होला, धेरैचोटि आएको क्वेसन हो माथिल्लो सेभियर डिहाइड्रेसनमा रिङ्गोलाइटेड कति दिने भन्ने कुरा। अब प्लान ख सम डिहाइड्रेसनमा चाहिँ हामीले ओआरएस फ्लुइड दिन्छौँ। ओआरएस फ्लुइड 6 केजी सम्मको बच्चा, केजीको हिसाबले हेर्नु, 6 केजी सम्मको बच्चालाई 200 देखि 400 ml, 6 केजी देखि 10 केजीको बच्चालाई 400 देखि 800 ml, 12 देखि महिनादेखि 2 वर्षको बच्चालाई 800 देखि 960 ml, 2 वर्षदेखि 5 वर्षको बच्चा अथवा चाहिँ 12 देखि 19 केजीको बच्चालाई चाहिँ 960 देखि 1600 ml हामीले आइभी फ्लुइड दिन्छौँ। के अरे आइभी फ्लुइड भन्छौँ, ओआरएस दिन्छौँ, ओआरएस दिन्छौँ। ओके, यो फ्लुइडको मात्रा पनि यहाँ लेखिदिएको छ। यो माथिल्लो पहेँलो लाको घोक्नु होला। यदि नो स्टुल, यो 87 नम्बरको याद गर्नु होला है। 87 नम्बरको के याद गर्नु होला भने यदि 2 महिनाको मुनिको बच्चा छ, नो डिहाइड्रेसन छ भनेपछि प्रत्येक पटक पखाला गर्यो भनेपछि कति एमएल दिने भन्ने कुरा इम्पोर्टेन्ट छ। 2 महिना मुनिको बच्चा एकचोटि पखाला गर्यो भनेपछि 50 देखि 100 एमएल ओआरएस दिने। 2 महिनादेखि 2 वर्षको बच्चा एक पटक पखाला गर्यो भनेपछि 100 देखि 200 एमएल ओआरएस इभ्री स्टुल दिने। प्रत्येक पटक दिशा गर्दाखेरि 2 महिना मुनिकोलाई 50 देखि 100 एमएल, 2 महिनादेखि 2 वर्षको बच्चालाई चाहिँ 100 देखि 200 एमएल दिने। अब एकचोटि बनाएको 24 घण्टाभित्र प्रयोग गर्ने हो। डिहाइड्रेसन पखाला लागिरहन्छ भनेपछि कन्टिन्यू दिनुपर्छ। पखाला रोकियो भनेपछि अरू खाने फ्लुइड दिने। यति ड्युरेसन भन्ने चाहिँ छैन है। यदि जस्तो माथि हामीले 6 घण्टामा दिने, 3 घण्टामा दिने भन्यौ नि, त्यो पनि अब डिहाइड्रेसन रोकियो भनेपछि, पखाला रोकियो भनेपछि त्यति दिएर ओरलमा सिफ्ट गर्ने। यदि रोकिएन भनेपछि फेरि आइभी फ्लुइड त्यही दरले फेरि थप्नु पर्ने हुन्छ। अब 2 महिना मुनिको बच्चालाई प्रत्येक स्टुलको बराबर चाहिँ 50 देखि 100 एमएल र 2 महिनादेखि 2 वर्षसम्मको बच्चालाई चाहिँ प्रत्येक स्टुल हुँदाखेरि चाहिँ 100 देखि 200 एमएल दिने। पर्सिस्टेन्ट डायरिया भने क्लियर छ साथी हो, सोधेको छ, अस्तिको पनि सोधेको छ। अस्तिको अयबको एक्जाममा यही पर्सिस्टेन्ट डायरिया सोधेको छ। पर्सिस्टेन्ट पहिले क्रोनिक डायरिया भनिन्थ्यो, अहिले पर्सिस्टेन्ट डायरिया भनेर भनिन्छ। प्राय पर्सिस्टेन्ट डायरियामा डिहाइड्रेसन हुँदैन र 14 दिनभन्दा लामो समयसम्म कसैलाई पखाला लागिरहेको छ भने त्यसलाई पर्सिस्टेन्ट डायरिया भनेर भन्छ। त्यस्तै गरेर ब्लड प्रेजेन्ट इन स्टुल, स्टुलमा ब्लड देखा पर्छ भने त्यसलाई चाहिँ हामीले डिसेन्ट्री भनेर भन्छौँ। डिसेन्ट्रीमा हामीले चोइस अफ डग भनिहाल्यौँ। सिप्रोफ्लोक्सासिन प्रयोग गर्छौँ, BD/3 प्रयोग गर्छौँ। अब जिंक ट्याब्लेटको डोज त सबैलाई थाहा होला, यत्रो लोकसेवा पढाइ गरेको मान्छे, त्यही पनि याद गर्नु होला है। WHO ले जिंकलाई 10 देखि 14 दिन दिनु भनेको छ। कहिलेकाहीँ त्यसमा पनि कन्फ्युजन हुनु होला। तर नेपाल सरकारको ट्रिटमेन्ट प्रोटोकलले जिंक ट्याब्लेट पखालाका लागेका व्यक्तिलाई चाहिँ 10 दिनसम्म दिनुस् भनेको छ। WHO ले 10 देखि 14 दिन भनेको छ है। 2 महिनादेखि 6 महिनासम्मको बच्चालाई 10 mg पर केजी पर डे का दरले 10 दिनसम्म,
10 mg पर डे का दरले 10 दिनसम्म दिन्छ। 6 महिनादेखि 5 वर्षसम्मका बच्चालाई चाहिँ 20 mg पर डे का दरले 10 दिनसम्म दिन्छ है। 10 mg को ट्याब्लेट, आधा ट्याब्लेट खुवाइन्छ, 20 mg को एउटा ट्याब्लेट हुन्छ, त्यो चाहिँ 10 दिनसम्म खुवाइन्छ। 2 महिनादेखि 6 महिना, 6 महिनादेखि 5 वर्ष। यो पनि सोधिरहेको क्वेशन हो, यो पनि याद गर्नु होला। ओडी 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 है, यो याद गर्नु। जिंक ट्याब्लेट डुब्यो त डुब्यो साथी, यो त सिम्पल हो, धेरैचोटि सोध्या। यो यामेल स्यामेल माथिको डिहाइड्रेसन पनि 30 ml पर केजी बढीको दरले हैन र 70 ml पर केजी बढीको दरले 1 घण्टा र 5 घण्टा, अनि त्यसपछि 30 मिनेट र चाहिँ 2.5 घण्टा है। 2 महिना 1 वर्ष मुनिकोलाई 1 वर्ष माथिकोलाई भन्ने छ, त्यो चाहिँ याद गर्नु होला। यिनी चाहिँ याद गर्नै पर्ने कुराहरु हुन्। यो कलर त्यही भएर मैले यहाँ गर्दिएको छु, यो अब याद गर्नुस्। यो यहाँदेखि सेभियर डिहाइड्रेसन ट्रिटमेन्ट देखि लिएर यो उपचार प्रणाली ख पनि अलिकति याद गर्नु होला। नो डिहाइड्रेसनको यो भोल्युम कति, स्टुल ब्रार कति खुवाउने भन्ने कुरा, र जिंक ट्याब्लेट धेरैलाई थाहा छ होला, नथाहा भएकाले एकदमै याद गर्नु पर्यो। ओके, अब एम्पिसिलिनको डोज कति भन्ने कुरा याद गर्नुस्। एम्पिसिलिनको डोज 50 mg पर केजी फर 7 days डिवाइडेड डोज गर्छौं हामीले। जेन्टामाइसिनको हामीले चाहिँ 5 mg पर डे का दरले दिन्छौं। यो चाहिँ याद गर्नै पर्यो। यदि आईभी क्यानुला हाल्न सकिएन भनेपछि एम्पिसिलिन दिन सकिदैन, त्यो अवस्थामा एमोक्सिलिन दिन्छ है। 750 देखि 1000 mg पर डे का दरले दिन्छ है। जेन्टामाइसिन दिन्छ। त्यस्तै गरेर यो पीएसबीआई को लागि फलोअप चाहिँ हामीले पीएसबीआई, एलबीआई, फिडिङ प्रोग्राम, ओरल थ्रस्ट जन्डिस को लागि 3 दिनमा फलोअप गर्छौं। लो वेट को लागि 14 दिनमा र डायरिया को लागि 14 दिनमा गर्छौं। लो डायरिया विदाउट डिहाइड्रेसन को लागि। त्यसपछि यो मालन्युट्रिसन को लागि 1 महिनापछि हामीले ट्रिटमेन्ट फलोअप गर्छौं। अब यहाँ अरु कुराहरु हामीले भीएसडी हुनका लागि 4 वटा भनेको थिए मैले। क्यान नट सक ब्रेस्ट मिल्क अर ड्रिंक अर भोमिटिङ, चुस्नै नसक्ने अथवा चुसेको सबै बान्ता गर्ने, चल्दै नचल्ने अथवा चलेपछि बहुत बढी चल्ने है, कन्भल्जन आउने, त्यसलाई भीएसडी। स्टाइडर छ भने सेभियर निमोनिया, र त्यसपछि रेस्पिरेटरी रेट कटअप 40 50 60 भनेका छौं। 2 महिना मुनिको बच्चा 60 वा त्यो भन्दा बढी, 59 भएन। 2 महिनादेखि 1 वर्षको बच्चा 60 दिनदेखि 364 दिनसम्मको बच्चा 50 वा 50 पटक भन्दा बढी, 1 देखि 5 इयर्स बच्चा 40 वा 40 पटक भन्दा बढी छ भने हामीले चाहिँ निमोनिया भनेर भन्छौं। यहीलाई हो रेस्पिरेटरी कटअप रेट। यो पनि इम्पोर्टेन्ट छ, कमनली आइरहेको। अहिले चाहिँ अब धेरैले कण्ठ होला, नभएपछि कण्ठ गर्नु होला। सेभियर डिहाइड्रेसनमा हामीले भनिहाल्यौं ल्याथर्जी, अनकन्सियस, स्किन आइज, सङ्किन आइज, त्यसै गरेर कुड नट ड्रिंक, इलास्टिसिटी अफ स्किन लस, यिनीहरू भेरी स्लोली हुन्छ, त्यसलाई चाहिँ सेभियर डिहाइड्रेसन भनेर भन्छौं। सम डिहाइड्रेसनको लक्षण तलका मध्ये कुन हो होइन भनेर सोधेको छ है। रेस्टलेसनेस अर इरिटेटिङ, ड्रिंक इगरली भनेर 1-2 चोटि सोधेको छ। अगाडि लिएको भाँडो तानेर पिउने, त्यसलाई ड्रिंक इगरली भनेर भन्छ। सन्किन आइज, स्किन बिस्तारै जाने, यिनीहरू सम डिहाइड्रेसनका लक्षणहरू हुन्। 14 दिनभन्दा बढी पर्सिस्टेन्ट डायरिया भइहाल्यो, ब्लड म्युकस भयो, डिसेन्ट्री भइहाल्यो। ओके, मलेरियाको क्लासिफिकेसनमा आरडीटी टेस्टबाट गर्छौं।
नेपालमा प्रायः जसो प्लाज्मोडियम भाइभेक्स र चाहिँ प्लाज्मोडियम फाल्सिपारम, प्लाज्मोडियम भाइभेक्स 90% भन्दा बढी प्लाज्मोडियम भाइभेक्स, प्लाज्मोडियम फाल्सिपारम जसले सेरेब्रल मलेरिया अथवा ब्ल्याक वाटर फिभर भनेर पनि भनिन्छ त्यो गराउँछ र चाहिँ मिक्स प्रकारको मलेरिया प्लाज्मोडियम भाइभेक्स र फाल्सिपारम भएको मिक्स प्रकारको मलेरिया पनि नेपालमा पाइएको छ। अब डेन्जर साइनमा चाहिँ नेक स्टिफनेस छ भनेपछि त्यसलाई सेभियर फिभर भनेर भन्छौँ, मेनिन्जाइटिसको लक्षण हो। अब यो सेभियर कम्प्लिकेटेड मलेरिया मिजल्समा चाहिँ कोर्निया ब्लुअड हुन्छ है, कोर्निया ब्लुअड हुन्छ। त्यस्तै गरेर चाहिँ ओरल क्याभिटीमा थ्रसहरू देखा पर्छन्। त्यस्तै गरेर आँखाबाट डिस्चार्ज हुन्छ। त्यस्तो भएपछि हामीले ओरल कम्प्लिकेटेड मिजल्स भनेर भन्छौँ। एयर डिस्चार्ज हुने 14 दिनभन्दा कम दिनदेखि र एयर एक छ भने एक्युट एयर इन्फेक्सन भनेर भनिन्छ। त्यसका लागि हामीले 5 दिनसम्म एमोक्सिलिन खुवाउँछौँ है। क्रोनिक एयर इन्फेक्सन भन्नाले 14 दिनभन्दा बढी समयसम्मबाट एयर डिस्चार्ज हुँदै गएको तर चाहिँ पेन नभएको छ भने, पेन हुने बित्तिकै 60 दिन भएपछि पनि एक्युट एयर इन्फेक्सन, त्यसलाई चाहिँ क्रोनिक एयर इन्फेक्सन भनिन्छ। क्रोनिक एयर इन्फेक्सनमा सिप्रोफ्लोक्सासिन ड्रप 2 हप्तासम्म लगाइन्छ। म्युवाकको मैले भनिहालेँ सामको है, साम हुनका लागि म्युवाक 115 भन्दा कम ओडीमा हुनु पर्यो। मसल वेस्टिङ पछाडिको चाक सुकेको हुनु पर्यो बच्चाहरूको है, त्यसलाई भयो। र चाहिँ उसको जेड स्कोर अथवा हाइटको अनुपातमा उसको तौललाई चाहिँ हामीले जेड स्कोर भनेर भन्छौँ। -3 SD भन्दा कम भयो भनेपछि साम। माम तपाईँहरूलाई कण्ठ छ 115 देखि 125 एमएम अथवा 11.5 देखि 12.5 एमएम मिड अप माम टाइप डायमिटर साकी टेप्लोले नाप्दाखेरि, त्यसपछि चाहिँ -3 SD भन्दा बढी र -2 SD भन्दा कम भयो भनेपछि मान, -2 SD भन्दा बढी भयो भनेपछि नर्मल भयो। एनिमियामा हामीले पाल्मको क्रिजसम्म अथवा यी भाग्यरेखाहरूसम्म पनि फैलिया छ भनेपछि सेभियर एनिमिया भनेर भन्छौँ है। त्यस्तै गरेर एचआईभी भाइरोलोजिकल टेस्ट चाहिँ कहिले गरिन्छ भने हामीले डिएनए पिसिआर टेस्ट जुनसुकै बेला गर्न सक्छौँ, जुन चाहिँ महँगो प्रकारको हो। र हामीले एचआईभी भाइरोलोजिकल टेस्टमा चाहिँ सिरोलोजिकल टेस्ट चाहिँ 18 महिना पछि दुध खुवाउन छोडेपछि 6 हप्ता, दुध खुवाउन छोडेको 6 हप्तापछि सिरोलोजिकल जाँच गर्छौँ। सिरोलोजिकल जाँच गर्दाखेरि चाहिँ एचआईभी इन्फेक्टेड यदि पोजिटिभ छ भनेपछि त्यसलाई चाहिँ एचआईभी इन्फेक्टेड बेबी भनेर भन्छौँ। टेस्ट गर्दाखेरि मैले भनिसकेँ 3 वटा टेस्ट गरिन्छ। तपाईलाई कन्फर्मेसन जाँच एचआईभी को कुन हो भनेपछि तपाईहरुले चिन्ह लाउनेमा के लाउनुहुन्छ? तपाईहरुले चिन्ह लाउनेमा चाहिँ अहिले कमनली तपाईहरुले चिन्ह लाउने वेस्टर्न ब्लड लाउनुहुन्छ। यदि वेस्टर्न ब्लड आएन भनेपछि तपाईहरुले स्ट्याट प्याक टेस्ट भनेर लाउनु पर्यो। स्ट्याट प्याक टेस्ट भन्नाले तेस्रो तहको जाँच हो। हेल्पोस्टमा डिटरमाइन गरिन्छ शंकास्पद केसेस रूप। यदि पोजिटिभ आयो भनेपछि हस्पिटल अथवा पीएचसी मा आएर तपाईको युनिगोल्ड टेस्ट र चाहिँ स्ट्याट प्याक टेस्ट गरिन्छ। त्यो युनिगोल्ड र स्ट्याट प्याक टेस्ट कन्फर्मेसन टेस्टहरु हुन् है। 18 महिनापछि दुध खुवाउन छोडेको 6 हप्तापछि यदि त्यो बच्चामा सिरोलोजिकल टेस्टमा चाहिँ डिटरमाइन युनिगोल्ड स्ट्याट प्याक जाँच गर्दाखेरि यदि पोजिटिभ छ भनेपछि त्यो अवस्थामा एचआईभी जाँच गरिन्छ है। त्यस्तै गरेर अब यदि टिबी पोजिटिभ छ भनेपछि त्यस्तो अवस्थामा हामीले प्रोफाइलेक्सिस 2 हप्तासम्म दिन्छौं आइसोनियाजेब है। यदि आमा पोजिटिभ छ र बच्चामा चाहिँ सिरोलोजिकल जाँच गरेको छैन अथवा चाहिँ उ शंकास्पद छ भनेपछि त्यस्तोमा चाहिँ अथवा 18 महिना मुनिको बच्चा जाँच्दाखेरि पोजिटिभ आछ भनेपछि कन्फर्मेसन होइन, जे होस् एचआईभी प्रोबेबल केस भनेर भन्छौं। प्रोफाइलेक्सिस हामीले 6 हप्तासम्म दिन्छौं है।
इट्स अ प्रोफाइलेक्सिस हामीले 6 हप्तासम्म दिन्छौँ र यदि आवश्यक भएमा 6 महिनासम्म पनि दिन सकिन्छ है थप्दै जाँदाखेरि। अब सर कि बर्थमा नि बच्चा जन्मिसकेपछि उसको शरीरमा डिएनए जाँच छ, डिएनए पिसिआर जाँच गर्दाखेरि अहिले जस्तो तपाईहरुले जेन एक्सपर्ट भनेर भन्नुहुन्छ नि, जेन एक्सपर्ट भने डिएनए पिसिआर जाँच हो है। त्यस्तो डिएनए पिसिआर जाँच चाहिँ बच्चा जन्मिने बित्तिकै पनि उसको शरीरमा भाइरस छ छैन भनेर चाहिँ जाँच गर्नको लागि उसको भाइरसको सर्फेस एन्टिजेन रेट्रोभाइरसको हेरिन्छ, त्यसलाई चाहिँ डिएनए पिसिआर भनिन्छ, जुनसुकै बेला गर्न सकिन्छ। एन्टिबडी टेस्ट अथवा सिरोलोजिकल टेस्ट मात्रै गर्नुपर्ने चाहिँ बच्चाले दुध खुवाउन खाना छोडेको 6 हप्तापछि, त्यो इन्फेक्टेड मदरको दुध खाना छोडेको 6 हप्तापछि खुवाउने हो। म एचआईभी पढाउँछु होला, त्यो एचआईभी को बेला तपाईहरुलाई यिनी टेस्टहरु यिनीहरु सबै भन्छु। अब 18 मन्थ भन्दा बिलो बेबी अब कहिले स्याम्पल कलेक्ट गरे एनपिएचएलमा पठाउनु पर्छ। अब तपाईहरुले अब उता प्राय गरेर यो एकै ठाउँ भएको हुनाले एनपिएचएलले हेर्न सक्दैन, त्यसले गर्दाखेरि 18 महिना कुर्ने छ। सबैभन्दा राम्रो त तत्कालै डिएनए पिसिआर जाँच गर्ने नै सबैभन्दा राम्रो हो। एनपिएचएलमा मात्रै हुन्छ, जिल्लामा हुँदैन। अब एनपिएचएलमा पठाउनको लागि अब एआरटी साइटले गर्न सक्छ। ओके, ठीक छ। अब त्यस्तै गरेर एचआईभी पोजिटिभ मदर आफ्टर 6 वीक ब्रेस्टफिडिङ, सिरोलोजिकल टेस्ट नेगेटिभ, मदर पोजिटिभ, बेबी नट टेस्टेड, बिलो 18 मन्थ बेबी सिरोलोजिकल टेस्ट पोजिटिभ, एचआईभी प्रोबेबल बेबी भनेर भन्छौँ। एआरटी प्रोफाइलेक्सिस कोटिमोक्साजोल गर्छौँ। फलोअप आफ्टर 6 वीक्स अफ स्ट्याटस अफ एचआईभी, 6 हप्तापछि हामीले त्यसको स्ट्याटस हेर्छौँ है। अब त्यसपछि चाहिँ हामीले ब्रेस्ट फिडिङ कन्टिन्यू गर्छौँ। त्यस्तै गरेर अब इन्फेन्ट एन्ड यङ चाइल्ड फिडिङ भन्ने छ तपाईहरुको टपिक्समा। इन्फेन्ट एन्ड यङ चाइल्ड फिडिङमा चाहिँ 6 महिनासम्म हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्छौँ है। 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्छौँ। 6 महिनादेखि 9 महिनासम्म ब्रेस्ट फिडिङ प्लस कम्प्लिमेन्ट्री फिडिङमा चाहिँ हामीले यो 6, 9, 9, 12, 12, 24 भनेर छुट्याएको छौँ। 30, 31, 32 भनेर सम्झेपछि आनन्द हुन्छ। न्युट्रिसनमा चाहिँ तपाईहरुले यो सिएनएसआई तालिम गरे भन्नुभयो नि, त्यहाँ पढ्नु भएको होला आइओएसिएफ, त्यो तालिम गर्नेहरुले 6 महिनादेखि 9 महिनाको लागि 30 भने 3 वटा खाना, 0 नास्ता। 9 महिनादेखि 12 महिनासम्मको लागि चाहिँ 3टा खाना, 1टा नास्ता, 31 भयो। 31 भनेर सम्झिन सजिलो हुन्छ। 12 महिनादेखि 24 महिनाको लागि चाहिँ 3 खाना, 2टा नास्ता, 32, 3, 2, 32 भनेर चाहिँ यसरी सम्झिँदा राम्रो सजिलो हुन्छ। 6, 9, 9, 12, 12, 24 महिनाको लागि चाहिँ 30, 31 वर्ष 3 खाना, 0 नास्ता, 3 खाना, 1 नास्ता, 3 खाना, 2 नास्ता। र अफ्ताबाको फुल फर्म याद गर्नु होला। कम्प्लिमेन्ट्री फिडिङमा अफ्ताबा एकदमै महत्त्वपूर्ण छ, डब्ल्युएचओ रिकमेन्डेसन हो। एज अनुसार खुवाउनु पर्छ, फ्रिक्वेन्सी मिलाउनु पर्छ, बेला बेलामा खुवाइरहनु पर्छ भनेको एमाउन्ट बच्चाको स्टोमाक सानो भएको हुनाले थोरै खुवाउनु पर्छ। बाक्लोपना हुनुपर्छ, खानामा पोषणयुक्त तत्त्व हुनको लागि हरेक बार खाना 4 भेराइटी हुनुपर्छ। बच्चालाई आफै एक्टिभ भएर खाना लगाउनु पर्छ, मोबाइल सोबाइल खुवाएर खुवाउने होइन। त्यसले गर्दाखेरि सन्तुष्टि हुँदैन भनेर भन्छ। हाइजिन सरसफाइमा ध्यान दिनुपर्छ। यिनीहरू चाहिँ आइओएससी प्र्याक्टिसका मेन कुराहरू हुन्। ओके, अब तपाईहरुलाई यिनी कुराहरू मैले हालिदिएको छु। यो चाइल्डको सिबिआइएमसिआई को लगभग सकियो साथी हो। ल, सिबिआइएमसिआई आज सिद्ध्याएँ मैले। अरु केही छ भनेपछि क्वेशन सोध्नुहोस्। हेलो, नोट म पठाइदिन्छु, अहिले नै पठाइदिन्छु तपाईहरुलाई।
अनि अरु केही छ भनेपछि सोध्नुहोस्। आज कति समयसम्म छ क्लास? भोलि हामी अनि भोलि हामी फ्यामिली प्लानिङ पढ्छौँ, सेफ मदरहुड पढ्छौँ, एएसआरएस पढ्छौँ। आज 9 बजेसम्म मात्रै पढ्ने होला। म पनि थाकेको छु। आज यो पार्टी थियो हेर्नुहोस्, त्यसमा गइयो। आज 9 बजेसम्म मात्रै गर्ने। भोलिबाट अलि टाइम लिउँला बरु। आज तपाईहरु पनि कहीँ जानु भएन? रमाइलो गर्नु भएन? दामोदर भाइ, ल मैले आज यति गरेँ। म थाकेको छु साथी, म पल्टेर पढाइरहेको छु। म भोलि तपाईहरुलाई अलि त्यो पढाउँछु। आज म यो अफिसका साथीहरूले गरेको थिएँ, त्यहाँ गएर थाकेको। ल हेलो, म यो नोट तपाईहरुलाई पठाइदिन्छु। यो कलरमा पनि म हाल्दिन्छु। तपाईहरुलाई कलरमा सबै छ यसमा। सियुएमसी नोट एन्ड एमसीक्यू यो सबै हेर्नु होला। त्यसपछि चाहिँ अर्को तपाईहरुलाई चाहिने विदाउट कलर। विदाउट कलर पनि हाल्दिनु होला। विदाउट कलर ब्ल्याक एन्ड व्हाइट भनेर हाल्दैछु है।